दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको जुन मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्छु र अन्तमा यो भिडियोलाई सब्सक्राइब गरेर साथ दिनु होला। नमस्ते फेबुल सबैजनालाई यो भर्चुअल डिस्कसन को यो 29औं श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म बिबी लेगे गुरुङ निरन्तर रूपमा विभिन्न विषयमा छलफल गर्ने सिलसिलामा आज एउटा नयाँ विषय नयाँ स्रोत व्यक्तिका साथमा हामी 29औं श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। साप्ताहिक रूपमा सञ्चालन हुने यो भर्चुअल डिस्कसन कार्यक्रममा विभिन्न विषयमा विभिन्न क्षेत्रमा पोक्त व्यक्तित्वहरू मार्फत हामी निरन्तर रूपमा यसरी नै छलफल गर्नेछौँ। जसरी नै विश्वमा फैलिएको यो कोरोना भाइरसले गर्दा सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। त्यसरी नै सङ्क्रमितहरूप्रति हार्दिक शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यसरी नै निरन्तर रूपमा छलफल गर्ने सिलसिलामा आज एउटा नयाँ व्यक्ति बहुप्रतिभाका धनी व्यक्ति आदरणीय गोविन्द गुरुङले हामी आजको स्रोत व्यक्तिको रूपमा हामी पाएका छौँ। तसर्थ आजको जुन म ढिलो नगरिकन करिब कार्यक्रम सुरुवात गर्नुभन्दा करिब 20 मिनट अलिकति टेक्निकल कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। तैपनि ढिलो नगरिकन अबको हाम्रो कार्यक्रम करिब 60 देखि 70 मिनट जति हुनेछ। तसर्थ आजको स्रोत व्यक्ति आदरणीय व्यक्ति सिभिल ब्याङ्क सिइओ आदरणीय गोविन्द गुरुङले आजको जुन 29औं श्रृङ्खलामा इम्प्याक्ट अफ द कोरोना पेन्डेमिक इन द वर्ल्ड एन्ड नेपालीज इकोनोमिज भन्ने टपिक्समा रहेर आफ्नो प्रस्तुति राख्नुहुनेछ। हामी त्यही प्रस्तुतिमा आधारित भएर उहाँ दाइसँग क्वेसन एन्सर गर्नेछौँ। तसर्थ सम्पूर्ण साथीहरू एकदम विद्वान मित्रहरू हुनुहुन्छ। हामीसँग अहिले 22 जना जोडेका छौँ। फेसबुक लाइभमा हेर्न सक्नुहुनेछ। तपाईँहरू फेसबुकमा जोडिनु सम्पूर्ण साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। त्यसरी नै आजको श्रृङ्खलामा आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि आजको स्रोत व्यक्ति आदरणीय गोविन्द दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै दोस्रो सेसनमा जुन क्वेसन एन्सरको सिरिजमा त्यसमा तपाईँहरूले च्याट बक्समा राख्नुहुनेछ र तपाईँहरूले क्वेसन राख्नको लागि एकदमै सर्ट टाइममा 1 मिनट टाइम हामी तपाईँहरूले दिनेछौँ। सकेसम्म सबैजनाको क्वेसनलाई हामी समेट्ने कोसिस गर्नेछौँ। टाइमभित्र रहेर हामी कार्यक्रम गर्नुपर्ने भएकोले तपाईँहरूको क्वेसन समेटेन भने कुनै गाह्रो नमान्नु होला। त्यो भन्दै दोस्रो सेसनमा जुन क्वेसन एन्सरको सिरिजको लागि सोम गुरुङले चलाउनु हुनेछ। तसर्थ अहिलेको जुन आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि आजको स्रोत व्यक्ति आदरणीय सिभिल ब्याङ्कको सिइओ गोविन्द दाईले हार्दिक अनुरोध गर्दछु। धन्यवाद विवेक भाइ। नमस्कार। यहाँ उपस्थित भर्चुअल डिस्कसनमा उपस्थित हुनुभएको सबैलाई मेरो नमस्कार। विशेष गरेर यो आज मलाई स्रोत व्यक्तिको रूपमा चाहिँ तपाईँले यो एकदमै अहिलेको गहन विषय कोरोना पेन्डेमिकको चाहिँ वर्ल्ड इकोनोमी र नेप्लिज इकोनोमीमा के इम्प्याक्ट हुन्छ र विशेष गरेर विवेक भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र छोटकरीमा म चाहिँ मेरो आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। विवेक भाइले धेरै कुरा भनिसक्नु भएको छ। छुटेको कुराहरू मात्रै म थप्न चाहन्छु। म गोविन्द गुरुङ, सिइओ सिभिल ब्याङ्क। मेरो जन्म भुलभुले गाविस लमजुङ जिल्ला, हालको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 भङ्गेरी गाउँमा चाहिँ लमजुङ जिल्लामा मेरो जन्म भएको। मैले मेरो मिडल स्कुल मैले मेरै गाउँको प्रभा शान्तिपूर्ण माध्यमिक विद्यालय बडगाउँ स्कुलमा मैले क्लास 7 सम्म पढेँ। त्यसपछि एसएलसी मैले अमर माध्यमिक विद्यालय खुदीमा पढेँ र त्यसपछि म चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएर पिपल्स क्याम्पसबाट बिकम गरेँ। अनि त्यसपछि नेपाल कमर्स क्याम्पस मिनमोहनबाट चाहिँ मैले एमबिए गरेँ र एमबिए गरेको करिब 3 वर्षपछि मैले चाहिँ हिमालयन ब्याङ्कमा फ्री कम्पिटिसनबाट मैले मेरो ब्याङ्किङ करियर सुरु गरेको। 1996 मे 19 मेरो ब्याङ्किङ इन्डस्ट्रीमा जोइनिङ डेट हो र अस्तिको मे 19 डेट ठ्याक्कै 24 वर्ष पुरा भयो मेरो ब्याङ्किङ करियर। र अब अहिले म निरन्तर रूपमा ब्याङ्किङमा छु र
ब्याङ्किङसँग इकोनोमिक सेक्टर पनि धेरै रिलेटेड हुने हुनाले तपाईँहरूसँग चाहिँ यो भलाकुसारीमा चाहिँ म आज उपस्थित भएको छु र मैले अब यो अहिलेको इम्प्याक्ट अफ कोरोना भाइरस इन वर्ल्ड इकोनोमी एन्ड नेप्लिज इकोनोमी भन्ने विषयमा यहाँहरूसँग छलफल गर्दाखेरि सबैभन्दा पहिला चाहिँ यो अहिलेको अवस्था चाहिँ एकदमै अन्यलको अवस्था छ, त्यहाँबाट म सुरु गर्न चाहन्छु। बन्द गर्नु, म सुनिरहेछु, त्यही हो, म एक्लै बस्छु। विवेक भाइ, अरूको माइक अफ गर्नु पर्छ कि अलिक डिस्टर्ब। गोविन्द दाई तपाईँको साउन्ड म्युट भयो। म्युट अन गर्दाखेरि हाम्रो गोविन्द सरको पनि म्युट भइरहेको छ। यसो गोविन्द दाई म्युट अन गर्नुहोस् त। गोविन्द दाई, गोविन्द दाई, तपाईँको साउन्ड म्युट भयो गोविन्द दाई। गोविन्द दाई, तपाईँको म्युट के अरे साउन्ड म्युट भयो। ए दाई आयो, अब भयो हैन? दाई ल दाई ल मैले बिचमा अलिकति अलमल भयो। विशेष गरेर अहिलेको अवस्था चाहिँ एकदमै अन्यलको अवस्था छ। कुनै पनि अर्थशास्त्रको एकदमै बेत्ता भन्नेहरू अथवा चाहिँ ठुलो रिसोर्सेस, इकोनोमिक रिसर्चमा चाहिँ ठुलो रिसोर्सेस लिएर बसेको संस्थाहरूले पनि अहिलेको अवस्था चाहिँ ठ्याक्कै यही हो भनेर भन्न सक्ने अवस्था छैन। त्यसैले गर्दाखेरि मैले के भन्ने गरेको छु भने अहिले चाहिँ नयाँ वर्ड आएको छ तपाईँको चाहिँ भ्युका वर्ल्ड भन्ने, हैन? एकदमै तपाईँको इन्फर्मेसन्सहरू चाहिँ भोलाटाइल हुने, एउटा इन्फर्मेसन आज आएको छ, भोलि चेन्ज हुन्छ, पर्सि अर्को आएको छ, यही हो फ्याक्ट भन्यो, त्यो फेरि चेन्ज हुन्छ। त्यसैले गर्दाखेरि यो रेट अफ भोलाटिलिटी, रेट अफ चेन्जेस चाहिँ एकदमै फास्ट भएको छ। त्यसले गर्दाखेरि चाहिँ वर्ल्डमा अहिले चाहिँ कोरोना भाइरस सँगसँगै इकोनोमिक इन्डिकेटर्सहरू पनि सबैमा चाहिँ एकदमै अनसर्टेनिटी आएको छ। त्यो अनसर्टेनिटीले गर्दाखेरि चाहिँ कम्प्लेक्सिटी, अब हामीले विभिन्न स्रोतबाट चाहिँ इन्फर्मेसनहरू, सूचनाहरू लिन्छौँ। त्यो सूचनाहरू चाहिँ यति कम्प्लेक्स हुन्छ, एउटासँग अर्को जेलिएको हुन्छ, अर्कोसँग अर्को जेलिएको हुन्छ, अनि त्यो जेलिएकोबाट हामीले एउटा कन्क्लुजन, एनालिसिस, इन्टरप्रिटेसन गर्दा एउटा कन्क्लुजन ड्र गर्ने बेलामा फेरि त्यो चाहिँ के अरे इन्फर्मेसनको सोर्स अथवा इन्फर्मेसन चाहिँ चेन्ज भइसकेको हुन्छ, त्यसको फ्याक्ट नै चेन्ज भइसकेको हुन्छ। जस्तो एभ्रिडे कोरोना भाइरसको नम्बर अफ इन्फेक्सन अनि त्यसपछि डेथ जसरी चेन्ज भइरहेको छ त्यसरी नै इन्डिकेटर्सहरू पनि चेन्ज भइरहेछ। यसले गर्दाखेरि होल वर्ल्डको इकोनोमिक सिनारियोमा चाहिँ एकदमै एम्बिग्युटी अथवा अनसर्टेनिटी चाहिँ क्रिएट गरेको छ। त्यसैले मैले सुरुमै चाहिँ हामी यो चाहिँ भ्युका वर्ल्डमा भोलाटिलिटी, अनसर्टेनिटी, कम्प्लेक्सिटी र एम्बिग्युटीको एजमा बसिरहेको छ आजको डेटमा। यो भनेको एकदमै अप्ठ्यारो परिस्थिति हो र त्यसैले गर्दाखेरि सुरुमै मैले यहाँलाई के भन्न चाहेँ भने मैले जे जति कुराहरू बोल्छु यो भनेको कुराहरू चाहिँ एउटा अजम्पसनको बेसिसमा र एउटा चाहिँ अनुमानको बेसिसमा हामीले भनिराखेका छौँ, गरिराखेका छौँ। र तपाईँले आजको डेटमा चाहिँ वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने, आइएमएफको रिपोर्ट हेर्नुभयो भने, एसियन डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने सबैको रिपोर्टको चाहिँ आउटकम चाहिँ फरक छ। त्यसैले गर्दाखेरि यहाँहरूले चाहिँ त्यही हिसाबले आफ्नो चाहिँ वस्तुस्थिति जे छ, आफ्नो देशको वस्तुस्थिति जे छ र त्यो चाहिँ कन्स्ट्यान्टली चेन्ज हुन्छ। कन्स्ट्यान्टली इन्फर्मेसनको सोर्सेसहरू र इन्फर्मेसन फ्याक्ट फिगर्सहरू चाहिँ भोलाटाइल छ भन्ने हिसाबले नै यहाँले बुझिदिनु होला। र मैले भनेको कुरा चाहिँ 100% सही हुन्छ भन्ने भन्दा पनि एउटा लजिकल
थिङ्किङबाट थट प्रोसेसबाट आएको कुरा हो भनेर यहाँहरूले बुझिदिनु हुन म अनुरोध गर्छु। सबैभन्दा पहिला चाहिँ हामी भ्युका वर्ल्डमा छौँ, यो कुरा चाहिँ यहाँलाई राख्न चाहे मैले। अब अहिले वर्ल्डको जिडिपी ग्रोथ, हामीले वर्ल्ड इकोनोमीको कुरा गर्ने बित्तिकै चाहिँ जिडिपीले चाहिँ वर्ल्डको इकोनोमिक ग्रोथ अथवा चाहिँ कन्ट्र्याक्सनलाई चाहिँ डिनोट गर्छ। अब अहिले पर्टिकुलरली कोरोना भाइरसको पेन्डेमिकले गर्दाखेरि होल वर्ल्डको इकोनोमी चाहिँ क्र्यास हुँदै गएको यहाँ बुझ्नु भएको छ। यसको लागि कुनै चाहिँ एकदमै चाहिँ ठुलो अर्थशास्त्री हुनुपर्ने जरुरी पनि छैन। यहाँ अहिले चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको G7 इकोनोमिजहरू भनेको चाहिँ ग्रुप अफ 7 भनेको जो एडभान्स इकोनोमी छ, क्यानाडा, अमेरिका, युके, जर्मनी, जापान, इटली लगायतका सबै देशहरूको चाहिँ इकोनोमी चाहिँ क्र्यास भएको छ। सबैभन्दा धेरै चाहिँ तपाईँको सबैभन्दा पहिला इटालीमा सबैभन्दा ठुलो एट्याक भयो कोरोना भाइरसको कारणले गर्दाखेरि, त्यसपछि युके भयो, त्यसपछि अहिले अमेरिका सबैभन्दा लार्जेस्ट इम्प्याक्टेड छ। त्यसै गरेर अब जर्मनमा चाहिँ इम्प्याक्ट भयो, स्पेनमा पनि ठुलो इम्प्याक्ट भयो, जर्मनमा इम्प्याक्ट भयो तर जर्मनको चाहिँ धेरै कन्ट्रोल गरेको छ। रसियामा इम्प्याक्ट भएको छ धेरै। अब अहिले D7 बाट G8 हुँदाखेरि रसियालाई पनि इन्क्लुड गरेको छ, तर रसियाको इकोनोमीमा डेथ टोलमा कोरोना भाइरसको संक्रमणमा चाहिँ धेरै नै इम्प्याक्ट छ, तर डेथमा चाहिँ रसियामा पनि एकदमै कन्ट्रोल भएको छ। त्यसले गर्दाखेरि इकोनोमिक इम्प्याक्ट चाहिँ रसियामा पनि आएको छ। ओभरअलमा चाहिँ तपाईँको चाहिँ वर्ल्डको इकोनोमी चाहिँ डिप डाउन भइरहेछ, रिसेसनतर्फ चाहिँ उन्मुख छ। यसमा चाहिँ हामीले फिगरबाट हेर्ने हो भने तपाईँको ओभरअल वर्ल्डको इकोनोमी चाहिँ यो वर्ष 2020 मा चाहिँ -5.2% चाहिँ घट्छ। ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, वर्ल्डको इकोनोमी चाहिँ -5.2 हुन्छ। त्यसमा सबैभन्दा बढी चाहिँ तपाईँको युरो एरियामा 9.1% ले चाहिँ, त्यसमा चाहिँ अघि भने जस्तै इङ्ल्यान्ड सबैभन्दा लार्जेस्ट इकोनोमी युरोपमा, त्यस्तै गरेर इटली, स्पेन, जर्मनी र रसिया, यिनीहरू लार्जेस्ट इकोनोमी हो। र यो सबै ठाउँमा चाहिँ इस्टर्न युरोपमा जहाँ सानो इकोनोमी छ त्यहाँ धेरै इम्प्याक्ट गरेको छैन, तर वेस्टर्न युरोप जहाँ चाहिँ एकदमै वर्ल्डको डोमिनेटिङ इकोनोमी छ त्यहाँ चाहिँ एकदमै ठुलो इम्प्याक्ट गरेको छ, जसमा चाहिँ -9.1% चाहिँ जिडिपी घट्छ भन्ने चाहिँ अनुमान गरेको छ। त्यस्तै गरेर युनाइटेड स्टेट्समा अनि त्यसपछि जापानमा 6.1% ले चाहिँ रिडक्सन हुन्छ अथवा चाहिँ जिडिपी घट्छ भनेर चाहिँ फोरकास्ट गरेको छ। इन्डियामा -3.2% चाहिँ यो कोरोनाको इम्प्याक्टमा चाहिँ -3.2% हुन्छ भनेर फोरकास्ट गरेको छ। अब यही कुरा है, फेरि मैले फेरि अघि पनि भने इन्डियामा चाहिँ वर्ल्ड ब्याङ्कले -3.2 हुन्छ भनेको छ, तर त्यसैमा आइएमएफले चाहिँ फेरि +2 घट्न चाहिँ घट्छ तर 2.9% मा बस्छ भनेको छ, माइनस हुँदैन भनेको छ। उसले चाहिँ प्लसमै बस्छ। ऊ इन्डियाको चाहिँ नर्मल प्रोसेसमा चाहिँ कोरोना नभएको भए 5.5% को हाराहारीमा हुन्थ्यो। अब अहिले कोरोनाको कारणले चाहिँ 2.9% मा बस्छ भनेर इन्डियाले पनि त्यही फोरकास्ट गरेको छ, आइएमएफले पनि त्यही फोरकास्ट गरेको छ। बट वर्ल्ड ब्याङ्कले चाहिँ यो चाहिँ नेगेटिभमा जान्छ भनिराखेको छ। त्यस्तै चाइनाको पनि तपाईँको, चाइना आफैले चाहिँ यो कोरोना इम्प्याक्ट भए पनि हाम्रो ग्रोथ डोमेस्टिक प्रोडक्टको टार्गेट चाहिँ 6.5% थियो। अब यो चाहिँ हामी मोरले 6.5% कै हाराहारीमा हामी बस्छौँ भनेर चाइनाले डिक्लेयरै गरिसक्यो। वेयरएज वर्ल्ड ब्याङ्कले चाहिँ यो घटेर 1% मा आउँछ, 6% मा बस्दैन, 1% मा आउँछ जिडिपी ग्रोथ यसपालि भनेको छ। तर आइएमएफले चाहिँ फेरि यो चाहिँ 5.5% हुन्छ भनेर भनिराखेको छ। त्यस्तै गरेर नेपालको चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ 1.8% मा घट्छ। हाम्रो नर्मल लास्ट इयर हाम्रो बजेटरी टार्गेट चाहिँ 8.5% को जिडिपी ग्रोथ हुन्छ भन्ने थियो, तर कोरोना इम्प्याक्टको कारणले हाम्रो सरकारले अस्ति भर्खरै चैतमा चाहिँ फोरकास्ट गर्दाखेरि 2.27% मा झर्छ भनेर भनेको थियो। अब वर्ल्ड ब्याङ्कले 1.8% भनेको छ, आइएमएफले चाहिँ 4.95% को हाराहारीमा बस्छ भनेको छ। अब अहिले चाहिँ अस्ति बजेट आउँदाखेरि चाहिँ गभर्मेन्टले अब हाम्रो असार मसान्तमा यो पालिको चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट चाहिँ 2.3% मा रहने भयो भनेर उसले चाहिँ फाइनल एस्टिमेसन गरेको छ। मेरो आफ्नो पर्सनल अनुमानमा चाहिँ नेपालको 2.3 भन्दा माथि नै 4% को हाराहारीमा, आइएमएफ पनि भन्दा पनि अलि कम,
वर्ल्ड ब्याङ्क र गभर्मेन्टले भने भन्दा अलिक बढी बस्नुपर्छ भन्ने चाहिँ मेरो अनुमान हो। मसँग सबै डेटा स्ट्याटिस्टिक्स नभए पनि एउटा लजिकल बेसिसमा मैले के भन्दैछु भने यहाँहरू सबैले बुझ्नु होला, नेपालको ग्रस डोमेस्टिक प्रोडक्टमा सबैभन्दा ठुलो कन्ट्रिब्युसन भनेको एग्रिकल्चर सेक्टर हो। एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन हाम्रो जिडिपीमा चाहिँ तपाईँको 34%, लोएस्ट भनेको 32% देखि लिएर 34% को एभरेज हुन्छ। लास्ट इयर चाहिँ हाम्रो 34% को हाराहारीमा थियो। यसपालि हामी घटेर पनि 32-33% को हाराहारीमा बस्छौँ भन्ने हाम्रो अनुमान हो। रिजन किन भने हाम्रो जिडिपीमा एग्रो प्रोडक्टमा सबैभन्दा बढी कन्ट्रिब्युसन गर्ने भनेको धान हो। धान हामीले मङ्सिरमै भित्राइसक्यौँ। अब चैते धान त अलिकति कम मात्रै हुन्छ। मङ्सिरमा हाम्रो 60 लाख टनको हाराहारीमा 59-60 लाख टनको हाराहारीमा हामीले धान भित्राइसक्यौँ। त्यस्तै गरेर चैतमा चाहिँ हामीले गहुँ तोरी भित्राउने हो, त्यो पनि हामीले भित्राइसक्यौँ। अब मकै त हाम्रो अर्को वर्षकोमा गएर आउने हो। लास्ट इयरको मकै पनि हामीले भित्राइसक्यौँ यही आर्थिक वर्षभित्र। भने ओभरअलमा हाम्रो 34-33% को जिडिपी कन्ट्रिब्युसन चाहिँ मोरलेस आइसक्यो। अर्को एकदमै ठुलो जिडिपी कन्ट्रिब्युटर भनेको हाम्रो चाहिँ रेमिटेन्स हो। रेमिटेन्सको हाम्रो जिडिपी कन्ट्रिब्युटर चाहिँ 2.27% को हाराहारीमा छ। एकदम लोएस्ट आएको बेलामा हाम्रो 21% मा आएको थियो भने एभरेजमा हाम्रो लास्ट 10 इयर्सदेखि 25-27% मा हाम्रो जिडिपी छ। यसपालि घटेर पनि अहिले तपाईको त्यो 27% को जिडिपी कन्ट्रिब्युसन हुँदाखेरि हाम्रो चाहिँ करिब करिब 800 अरबको रेमिटेन्स आउँथ्यो नेपालमा। यसपालि पनि 680 अरब त हाम्रो पेन्डेमिक भन्दा अगाडि नै आइसक्यो र अहिले पनि रेमिटेन्स आउने क्रम थोरै घटेको छ, तर 80%, 75-80% को हाराहारीमा रेमिटेन्स आइराखेको छ। भने त्यो 27% को जिडिपी कन्ट्रिब्युसन पनि हाम्रो इन्ट्याक्ट छ यसपालिको हकमा भन्नुपर्दाखेरि। त्यस्तै गरेर तपाईँको अर्को हाम्रो मेजर कन्ट्रिब्युसन भनेको टुरिज्म र होलसेल रिटेल सेक्टरको, सर्भिस सेक्टरको हो। टुरिज्ममा पनि यसपालि चाहिँ हामीले मार्च अप्रिलको सिजन चाहिँ मिस गऱ्यौँ, अलिकति होइन पुरै ह्याम्पर भयो। तर यही आर्थिक वर्षको सेप्टेम्बर, अक्टोबर, नोभेम्बरको सिजन चाहिँ हामीले फुल क्यापलाइज गरिसक्यो। झन्डै झन्डै तपाईँको चाहिँ 8 लाखको हाराहारीमा टुरिस्ट यही वर्ष आइसक्यो हाम्रो। भनेको त्यसले कन्जम्सनलाई पनि अलिकति चाहिँ प्रमोट गरेकै थियो त्यो बेलामा। खालि यो मार्च अप्रिलदेखि पेन्डेमिक सुरु भएपछि मात्रै हाम्रो टुरिज्ममा चाहिँ सिभियर इम्प्याक्ट भएको। त्यस कारणले टुरिज्मको मात्रै हेऱ्यो भने चाहिँ 5.6% हो जिडिपी कन्ट्रिब्युसन। बाँकी अरू कन्जम्सन सेक्टरको हेर्ने हो भने चाहिँ तपाईँको त्यसमा पनि मोरलेस हामीले चाहिँ 70% चाहिँ कन्ट्रिब्युट गरिसकेको छ। भने त्यो हिसाबले हेर्दाखेरि हाम्रो एस्टिमेटेड 8.5% को ठाउँमा रिभाइज एस्टिमेट चाहिँ 6.5% को हाराहारीमा थियो। अब पेन्डेमिकको कारणले गर्दाखेरि चाहिँ सुड बी अराउन्ड 3.5 to 4% भन्ने चाहिँ मेरो एकदम लजिकल अनुमान मात्रै हो। तर फेरि पनि मैले दोहोऱ्याएँ, तपाईँको सरकारले चाहिँ यो वर्ष असारमा सान्तमा हाम्रो एस्टिमेटेड जिडिपी इज 2.3% ग्रोथ। अब त्यो भनेको हाम्रो लास्ट इयर 3400 अरबको जिडिपी थियो भने यसपालि त्यसमा चाहिँ 2.3% ग्रोथ भएर हाराहारी 3700 अरबको हाम्रो जिडिपी ग्रोथ हुन्छ। सो नेपालको चाहिँ यो कोरोनाको इम्प्याक्टले गर्दाखेरि सरदरमा 6.5% चाहिँ हाम्रो जिडिपी ग्रोथ हुन्थ्यो भने अहिले चाहिँ 2.3% भएको छ। पेन्डेमिकको यो कोरोना पेन्डेमिकको मेजर इम्प्याक्ट यही हो। अब यसले के इम्प्याक्ट गर्छ त भनेर यहाँले सोध्नु होला। यसको मेजर इम्प्याक्ट भनेको चाहिँ हाम्रो नेसनल सेभिङ्समा चाहिँ इम्प्याक्ट गर्छ। नेसनल सेभिङ्स भनेको जति जिडिपी बढी भयो त्यति नै हाम्रो चाहिँ नेसनल सेभिङ्स, राष्ट्रिय बचत बढ्ने हो र राष्ट्रिय बचत जति बढी भयो त्यति नै हाम्रो मोनिटरी रिजर्भ्स बढ्ने हो। मोनिटरी रिजर्भ्स बढेपछि अनि त्यहाँदेखि मार्केटमा लिक्विडिटी, मनी सप्लाई हुन्छ। त्यो मनी सप्लाईले फेरि अरू चाहिँ बिजनेसहरूमा लगानी गर्ने, त्यसले प्रोडक्टिभिटी बढाउने अनि फेरि जिडिपीमा चाहिँ कन्ट्रिब्युसन गर्ने। यो चाहिँ इकोनोमिक साइकल चाहिँ ले चाहिँ हाम्रो ग्रोथलाई चाहिँ कन्टिन्युसली बढाउँथ्यो भने अब यो जिडिपी 2.3% मा चाहिँ कन्ट्र्याक्सन हुँदाखेरि हाम्रो नेसनल सेभिङ्समा चाहिँ डाइरेक्ट इम्प्याक्ट पर्छ। त्यसले चाहिँ त्यो नेसनल सेभिङ्समा डाइरेक्ट इम्प्याक्ट पर्ने हुनाले अब लिक्विडिटी मार्केट पनि इम्प्याक्ट पर्छ, मनी मार्केट पनि इम्प्याक्ट पर्छ, त्यसै गभर्नमेन्टको स्पेन्डिङमा पनि इम्प्याक्ट पर्छ। त्यसै कारणले गर्दाखेरि गभर्नमेन्टले चाहिँ यसपालि बजेटको साइजै सानो बनायो र बजेटको साइज सानो बनाउनुमा चाहिँ किन मेजर रिजन भनेको यही हो। हाम्रो रिसोर्सेसको जति पनि स्ट्रिम छ,
बजेटको रिसोर्सेसको स्ट्रिम्स भनेको मेजर चाहिँ अब तपाईँको नेसनल सेभिङ्स, त्यसमा चाहिँ त्यसबाट तपाईँको ट्याक्स गभर्मेन्टलाई बढी जान्छ। एउटा मेजर सोर्स भनेको ट्याक्स रेभिन्यू हो गभर्मेन्टको। त्यसपछि तपाईँको फरेन लोन र फरेन डोनेसन हो, अनि त्यसपछि डोमेस्टिक लोन हो। र ट्याक्स भनेको कतिखेर बढी तिर्छ गभर्मेन्टलाई रेभिन्यू बढ्छ भने जतिखेर प्रोडक्टिभिटी बढी हुन्छ, प्रोडक्सन बढी हुन्छ, जीडीपी ग्रोथ बढी हुन्छ र नेसनल सेभिङ्स बढ्छ, त्यति नै बढी चाहिँ सरकारलाई ट्याक्स तिर्ने हो। अहिले चाहिँ यो जीडीपी कम भएको, नेसनल सेभिङ्समा कन्ट्र्याक्सन आएको, प्रोफिटेबिलिटीमा कन्ट्र्याक्सन आएको हुनाले ट्याक्समा पनि सङ्कुचन आउँछ भन्ने हिसाबले गभर्मेन्टले चाहिँ यसपालि बजेटको आकार नै सानो बनाएको छ। म अर्को पोइन्टमा जान चाहन्छु। अरू चाहिँ अब वर्ल्ड मार्केटमा के मुभमेन्टहरू भइरहेको छ भन्ने सम्बन्धमा चाहिँ तपाईँको वर्ल्ड मार्केटमा पनि एक्सेप्ट गोल्ड अरू सबैमा चाहिँ डिप डाउन भएको थियो अथवा चाहिँ अधोगतितिर थियो। तर रिसेन्टली चाहिँ एउटा नयाँ फेनोमेना चाहिँ के देखिएको छ भने ओइल प्राइसमा चाहिँ फेरि एकदम बढोत्तरी आएको छ। यो चाहिँ तपाईँको अप्रिलको 20 अस्ति गएको अप्रिलको 20 सम्ममा चाहिँ $11 पर ब्यारल, त्यो चाहिँ तपाईँको लास्ट 10 इयर्सको हिस्ट्री हेर्ने हो भने चाहिँ तपाईँको $70-75 को एकदम धेरै हुँदाखेरि क्रुड ओइलको प्राइस चाहिँ पर ब्यारल तपाईँको $133-134 सम्म पर ब्यारल पुगेको थियो। तर यो $11 चाहिँ पर ब्यारल चाहिँ कहिले पनि आएको थिएन। $11 भनेको तपाईँको प्रोडक्सन कस्ट भन्दा $1 मात्रै माथि हो। प्रोडक्सन कस्ट चाहिँ तपाईँको स्टकिङ कस्टलाई छोडेर ओन्ली प्रोडक्सन कस्ट मात्रै जोड्दाखेरि पनि $11 को $10 चान्चुनको हाराहारीमा चाहिँ क्रुड ओइलको प्रोडक्सन कस्ट आउँछ भन्ने अहिलेको इस्टिमेसन छ। तर यो गएको वर्षदेखि 2018 देखि चाहिँ ग्रेजुअली घट्दै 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 आएर तपाईँको क्रुड ओइल चाहिँ पर्टिकुलरली 2019 को चाहिँ Q4 डिसेम्बरदेखि चाहिँ पुरै घटेर चाहिँ तपाईँको $11 सम्म आयो। अब अहिले बढेर आएको छ। मैले यो क्रुड ओइलको मार्केट किन राखेको यहाँलाई भन्दाखेरि चाहिँ एनर्जीको वर्ल्डको एनर्जीको सबैभन्दा ठुलो कम्पोनेन्ट भनेको क्रुड ओइलले गर्छ र क्रुड ओइलको रिलेसन चाहिँ डाइरेक्टली तपाईँको प्रोडक्सनसँग, ग्रस डोमेस्टिक प्रोडक्टसँग छ। जति क्रुड ओइल चाहिँ बढी बिक्री भयो, बढी डिमान्ड भयो, त्यति नै तपाईँको इन्डस्ट्री बढी चल्या छ, ट्रान्सपोर्टेसन बढी चल्या छ, टुरिज्म एयर ट्रान्सपोर्ट बढी चल्या छ, पब्लिक ट्रान्सपोर्ट बढी चल्या छ भन्ने त्यसले चाहिँ इन्डिकेसन गर्छ। पर्टिकुलरली इन्डस्ट्रिजहरू चाहिँ बढी चल्या छ भन्ने इन्डिकेसन गर्छ र त्यो क्रुड ओइलको प्राइसिङ पनि डाइरेक्ट त्योसँग रिलेटेड हुन्छ। त्यसैले गर्दाखेरि क्रुड ओइलको प्राइस चाहिँ अप्रिल 20 देखि चाहिँ अलिकति बढ्नुमा चाहिँ एउटा चाहिँ यिनीहरूले प्रोडक्सनमा अलिकति चाहिँ कन्ट्रोल गरेको छ। अर्को कुरा साँच्चीकै अहिले डिमान्ड चाहिँ फेरि अपट्रेन्ड गएको छ। त्यसकारणले गर्दाखेरि हामी कोरोना पेन्डेमिकको इम्प्याक्टले जति चाहिँ दुःख पाउँछौँ कि भनेर अथवा इकोनोमिक रिसेसन चाहिँ ठुलै हुन्छ कि भनेर सोचिरहेछौँ, त्यो चाहिँ अब फेरि नहोला कि अब रिभाइभल होला कि भन्ने पनि हाम्रो आशा हो, अनुमान हो। अब यो कुरा चाहिँ कसरी पनि भइरहेछ भने अहिले दुबई, कतार अथवा गल्फ कन्ट्रिजमा जहाँ चाहिँ हाम्रो नेपालको चाहिँ सबभन्दा धेरै चाहिँ ह्युमन रिसोर्स अथवा चाहिँ माइग्रेन्ट वर्कर्सहरू छ, त्यो ठाउँमा हामीले केही नभए 10-12 लाख मान्छे फिर्ता आउँछ भन्ने हाम्रो अनुमान थियो। सुरुको पेन्डेमिक चैतमा चाहिँ पेन्डेमिक अब लकडाउन सुरु हुँदाखेरि अब आपतै पर्ने भयो, 10-12 लाख मान्छे आयो भने कहाँ राख्ने भन्ने थियो। तर फर्चुनेटली त्यहाँको मार्केट चाहिँ छिटो रिभाइभ भयो र अहिले दुबईमा चाहिँ टुरिज्म पनि खोल्न थालिसकेको छ, होटेलहरू खोल्न थालिसकेको छ, फरेन ट्राभलर्सहरूलाई चाहिँ एन्ट्री गर्न थालिसकेको छ। त्यस्तै गरेर साउदी अरबले चाहिँ रिभाइभल गरिसक्यो र मान्छेहरूलाई चाहिँ पहिला जाऊ भनेको मान्छेहरूलाई चाहिँ अब बस भन्ने स्थितिमा आइसकेको छ। हाम्रो पासपोर्ट अहिलेको रेकर्ड अनुसार, यो अथेन्टिक रेकर्ड चाहिँ होइन, मलाई चाहिँ यो इन्फर्मल रेकर्ड अनुसार चाहिँ रेगुलर भिजा अथवा एक्चुअल टाइम सकिएर फर्किनेहरू त आइ नै राखेको छ। त्यसबाहेक एक्स्ट्रा फर्केको भनेको चाहिँ 75-80 हजार भन्दा बढी मान्छे फर्किया छैन जबलेस भएर भने, अनि बाँकी अरू चाहिँ अहिले फेरि जब कन्टिन्यू हुन थालिसक्यो। त्यसैले गर्दाखेरि अब रेमिटेन्सको इन्कममा हामीलाई त्यति धेरै असर गर्दैन होला भन्ने छ। अब यसमा चाहिँ अब यो क्रुड ओइलको मेजर प्रोड्युसर कन्ट्री चाहिँ साउदी अरबदेखि लिएर गल्फ कन्ट्रिज नै हो, त्यसपछि रसिया हो, अमेरिका हो हैन। अब
रसियाले प्रोडक्सन कन्ट्रोल गरेको छैन, तर साउदी अरब र गल्फ कन्ट्रिजले प्रोडक्सन कन्ट्रोल गरेको छ र प्राइस चाहिँ बिस्तारै चाहिँ अहिले अपवर्ड ट्रेन्डमा छ र यसले चाहिँ इन्डस्ट्रिजहरू, होटेल्सहरू अथवा चाहिँ अरू प्रोडक्टिभ सेक्टर्सहरू चाहिँ बिस्तारै रिभाइभल भएको हो कि भन्ने चाहिँ भान देखिन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो क्रुड ओइलको चाहिँ वर्ल्ड मार्केटको यहाँहरूलाई जानकारीमा राखेँ। अनि त्यसपछि अर्को चाहिँ गोल्डको प्राइस चाहिँ तपाईँको 2018 देखि चाहिँ निरन्तर रूपमा बढिराखेको छ। यो गोल्डको प्राइस बढ्नुको प्राइमरी रिजन चाहिँ के हो भने तपाईँको एउटा चाहिँ गोल्डको प्रोडक्सन सप्लाईको अलिकति स्टेबिलिटी हो, त्यो सप्लाई चाहिँ कन्स्ट्यान्ट छ। तर वर्ल्ड इकोनोमीमा चाहिँ मनी मार्केटमा पर्टिकुलरली इन्भेस्टमेन्ट पर्पजको हिसाबले अरू सेक्टर चाहिँ बढी रिस्की भएको, पर्टिकुलरली वारको कारणले पनि रिस्की हुन्छ, क्यापिटल मार्केटको कारणले पनि रिस्की देखिन्छ, अथवा चाहिँ सेभिङ्स अलिकति बढी भयो अनि त्यो इन्फ्लेसन कम भयो अथवा कन्ट्रोल भयो, यो सबै कारणले गर्दाखेरि पैसा अलिकति बचत भयो भने चाहिँ सबभन्दा सेक्योर्ड सेक्टर कहाँ हो त, केमा चाहिँ सेक्योर्ड एसेट के हो, कसरी लगानी गर्ने भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ प्रेफरेबली गोल्डमा लगानी गर्दो रहेछ। यो नेपालको मात्रै कन्टेक्स्ट होइन, वर्ल्ड वाइड नै तपाईँको चाहिँ गोल्ड केही समय घटे पनि फेरि चाहिँ तुरुन्तै त्यो चाहिँ रिभाइभल हुने खालको मार्केट हो। र गोल्ड चाहिँ अब प्रिसियस मेटलमा सबैभन्दा बढी चल्ने गोल्ड भएर अहिले चाहिँ मान्छेहरूले चाहिँ डलरमा अथवा रुपिजमा जसले पनि मनी मार्केटमा चाहिँ अलिकति सेभिङ्स बढेको छ भने र अरू यो क्यापिटल मार्केट्सहरूमा सेयर्सहरूमा अलिकति चाहिँ रिस्की देखियो अथवा चाहिँ रियल इस्टेटमा हामीले सम्पत्ति कमाएपछि लगानी गर्ने भनेको कि जग्गा कि घर कि सेयर्स कि गोल्ड अथवा प्रिसियस मेटल यति नै हो। अहिले चाहिँ सबैले चाहिँ संसारभरिकै मान्छेले चाहिँ गोल्ड प्रिसियस मेटलमा चाहिँ बढी लगानी गरेको टेन्डेन्सी देखिन्छ। त्यस कारणले गर्दाखेरि गोल्डको सप्लाई कन्स्ट्यान्ट हुनु र सेभिङ्स बढेर इन्भेस्टमेन्टको चाहिँ के अरे गोल्डमा चाहिँ अलिकति कम मात्रै रिस्क हुन्छ भन्ने हिसाबले मान्छेहरूले एसेट एक्युमुलेसन चाहिँ गोल्डमा गरिराखेको कारणले गोल्डको प्राइस चाहिँ कन्स्ट्यान्टली बढिराखेको छ। इभन पेन्डेमिकको समयमा पनि तपाईँको जुनको 25मा आइसक्दाखेरि पनि तपाईँको चाहिँ पर आउन्स गोल्ड चाहिँ तपाईँको $1700 हाराहारीमा पुगेको छ। यो भनेको हाम्रो नेपालमा पनि तपाईँको 50,000 86,000 चाहिँ प्रति तोलाको हिसाबले, त्यो पर आउन्स भनेको चाहिँ हजुरको करिब 28 साढे 28 ग्राम हुन्छ। त्यो भनेको चाहिँ तपाईँको कति साढे 28 ग्राम भनेको 3 तोला जति हुन्छ। 3 तोलाको चाहिँ $1700 जति अहिले प्राइस छ भने गोल्डको प्राइस चाहिँ अहिले इन्भेस्टमेन्ट एभिन्युजको हिसाबले चाहिँ सबैले गोल्डमा चाहिँ लगानी गरिरहेको वर्ल्ड इकोनोमीमा मार्केटमा देखिन्छ। अब त्यस्तै गरेर अरू कपरको प्राइस, सिल्भरको प्राइस, प्लाटिनमको प्राइसमा पनि डिप डाउन हुँदै अलिअलि स्टेबल भएको देखिन्छ। त्यस्तै गरेर तपाईँको कमोडिटिज ट्रेन्डमा ओभरअल म यो लास्ट स्लाइड मात्रै देखाउँछु यहाँहरूलाई। कमोडिटी प्राइस भनेको ओभरअल चाहिँ तपाईँको जति पनि नेचरबाट आउने कमोडिटीहरू छ त्यसको प्राइस चाहिँ यहाँ तपाईँले हेर्नु होला निलो ठ्याक्क मार्च 20मा आइपुग्दाखेरि कोरोना भाइरसको इम्प्याक्टले गर्दाखेरि त्यो चाहिँ एनर्जीको चाहिँ एकदमै डिप डाउन भएको छ। एनर्जी कन्जम्सन पनि प्राइस पनि त्यो अघि प्रोडक्टिभिटीको डिमान्ड इन्डस्ट्रीहरू नचलेपछि, ट्रान्सपोर्टेसन नचलेपछि एनर्जी डिमान्ड कम भयो, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ डिप डाउन भयो। तर एग्रिकल्चरको चाहिँ स्टेबल जस्तै देखिन्छ, एग्रिकल्चर प्रोडक्ट्सहरू अनि मेटलहरू पनि डिप डाउन भएको छ। तर जसरी एनर्जीको डिप डाउन भएको छ त्यसरी चाहिँ एग्रिकल्चर र मेटलको चाहिँ घटेको छैन। घट्न चाहिँ एग्रिकल्चरको तपाईँको अक्टोबर 9, 2019मा चाहिँ तपाईँको लो थियो, त्यसबाट डिसेम्बरसम्म जाँदाखेरि निकै हाई, जनवरीसम्म निकै हाई पुगिसकेको थियो। कोरोना इम्प्याक्टले गर्दाखेरि अहिले यो एग्रिकल्चर प्रोडक्ट्सहरूको पनि प्राइस घट्या छ। यो चाहिँ वर्ल्ड मार्केटको सिनेरियो हो। त्यस्तै गरेर तपाईँको मेटलमा पनि वर्ल्ड मार्केटमा चाहिँ तपाईँको ओभरअलमा चाहिँ यो मार्चमा आएर घट्या छ। पोस्ट पेन्डेमिक घटेको भन्नुपर्छ अथवा पेन्डेमिकको इम्प्याक्टले घटेको भन्नुपर्छ यसलाई। अब सबैभन्दा ठुलो इम्प्याक्टेड एरिया चाहिँ हामीले कोरोना भाइरसको पेन्डेमिकको कारणले अथवा लकडाउनको कारणले चाहिँ वर्ल्ड इकोनोमीमा टुरिज्म सेक्टर हो। टुरिज्ममा पनि लार्जेस्ट कम्पोनेन्ट भनेको एयरलाइन्स रेभेन्युज हो। तपाईँको चाहिँ वर्ल्डको सबैभन्दा हाइएस्ट टर्नओभर भएको यो टुरिज्म सेक्टर भनेको एयरलाइन्स हो, एयर ट्रान्सपोर्ट हो। त्यसमा चाहिँ म्यासिभ डिप डाउन भएको छ। तपाईँको 872 अरबको चाहिँ टोटल इकोनोमी टर्नओभर साइजमा
घटेर तपाईको चाहिँ पोस्ट कोभिड चाहिँ 419 भनेको 50% ले घट्या छ। अब 2021 मा चाहिँ स्लाइटली रिभाइभ भएर 598 अरबसम्म चाहिँ पुग्छ भन्ने चाहिँ एस्टिमेसन चाहिँ वर्ल्ड ब्याङ्कले गरेको छ। लेट्स होप अब त्यो चाहिँ बिस्तारै रिभाइभ होला। अनि त्यस्तै गरेर यो ओइसिडी कन्ट्रिजहरुमा चाहिँ यो 37 कन्ट्रिजहरु छ। यसमा चाहिँ यो ओइसिडी भनेको चाहिँ हजुरको यो के रे विभिन्न देशहरुको चाहिँ एउटा डेभलपमेन्ट कोअपरेसनको चाहिँ संस्था छ। 37 कन्ट्रिजमा चाहिँ तपाईको अनइम्प्लोयमेन्ट रेट चाहिँ बढेर 5.6% मा पुग्छ भन्ने चाहिँ अनुमान गरिएको छ। यहाँ मेरो फोटोले ठ्याक्क फिगर छ के त्यही भएर अप्ठ्यारो भयो। एनीवे 2009 मा 5.6% वर्ल्डको अनइम्प्लोयमेन्ट रेट थियो भने 2020 मा गएर अब यो पोस्ट प्यान्डेमिक चाहिँ फेरि अनइम्प्लोयमेन्टको रेट चाहिँ 5.6% मै पुग्छ भन्ने अनुमान गरेको छ। यो चाहिँ घटेर 2019 मा 4.94% मा आएको थियो। सो वर्ल्ड वाइड सिनारियोमा चाहिँ 5.6% चाहिँ पुग्छ भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो जम्प हो, एकदमै नेगेटिभ जम्प हो। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ बेरोजगार हुन्छ। बेरोजगार भएपछि फेरि अघि नै भने जस्तो प्रोडक्टिभिटी हुँदैन, प्रोडक्टिभिटी नभएपछि सेभिङ्स हुँदैन। अनि यसले चाहिँ सबैभन्दा ठुलो चाहिँ एउटा त इकोनोमिक इम्प्याक्ट छँदैछ, अर्को चाहिँ सोशल अनार्की चाहिँ क्रिएट गर्न सक्छ यो चाहिँ अहिलेको। अनि यसले वार पनि निम्त्याउँछ किनभने यो इकोनोमिक डाउनटर्न भएपछि अनइम्प्लोयमेन्ट भएपछि गभर्नमेन्टहरूले मान्छेलाई डाइभर्ट गर्नलाई फेरि यो पहिलाको हिस्ट्रीमा चाहिँ यस्तो देखिएको छ। जति अब तपाईको युरोपियन हिस्ट्री हेर्ने हो भने एकदम धेरै अनइम्प्लोयमेन्ट भएपछि मान्छेलाई चाहिँ सोशल अनार्कीबाट उ गर्नलाई डाइभर्ट गर्नलाई चाहिँ एउटा चाहिँ के रे नेसनलिस्टिक इस्यु निकाल्ने अनि वारमा चाहिँ मान्छेलाई पठाउने त्यस्तो खालको पनि देखिन्छ। अब हतियार बेच्नेदेखि लिएर सबै कुराहरू आउन सक्छ। यो चाहिँ नहोस् भन्ने चाहिँ हामीले आशा गरौँ हैन, सोशल अनार्की नहोस् भन्ने चाहिँ आशा गरौँ। तर इट्स भेरी रिस्की यो अनइम्प्लोयमेन्टको कारणले चाहिँ। अब यसमा चाहिँ अब मैले अघि ट्राभल टुरिज्ममा चाहिँ एकदमै धेरै इम्प्याक्ट हुन्छ भन्ने हिसाबले मैले यसैमा अलिकति फोकस गरेर ट्राभल टुरिज्ममा चाहिँ तपाईको 330 मिलियन जब्स छ। त्यो भनेको चाहिँ अहिले 330 मिलियन जब्सहरुमा चाहिँ 1 आउट अफ 10 भनेको 10% जब चाहिँ ट्राभल टुरिज्मले मात्रै क्रिएट गरेको छ। त्यो 10% जबमा चाहिँ तपाईको यो प्यान्डेमिकको कारणले गर्दाखेरि झन्डै 25% चाहिँ 3.5% चाहिँ वर्ल्ड इकोनोमीमा 3.5% चाहिँ जीडीपी कन्ट्रिब्युसन ट्राभल टुरिज्मको, त्यसमा चाहिँ 25% को चाहिँ रिडक्सन आउँछ भनेको ओभरअल वर्ल्डको जीडीपीमा ट्राभल टुरिज्मको 3.5% कन्ट्रिब्युसन छ। त्यो 3.5% मा चाहिँ 25% को चाहिँ डाउन आउँछ भन्नुको मतलब चाहिँ के हो भने तपाईको हाम्रो टुरिज्म सेक्टरको एभिएसन सेक्टरको चाहिँ कन्ट्रिब्युसन चाहिँ तपाईको बिलो 1% मा हुन्छ पोस्ट प्यान्डेमिक सिचुएसनमा चाहिँ। यसले गर्दाखेरि चाहिँ ठुलो इम्प्याक्ट चाहिँ इकोनोमीमा ठुलो इम्प्याक्ट आउँछ भन्ने चाहिँ अनुमान हो। यो पनि त्यहीसँग रिलेटेड हो। वर्ल्ड इकोनोमिक आउटलुकमा चाहिँ तपाईको चाहिँ ग्रोथ प्रोजेक्सन चाहिँ मैले अघि नै पनि भनिसकेको छु। यो अलिकति ब्रेकडाउन गरेर तपाईको वर्ल्डमा चाहिँ 2020 मा -3% सम्म जान्छ। यो वर्ल्डको सिनारियो भन्दैछु मैले। 2021 मा चाहिँ 5.8% सम्म जान्छ भनेको छ। यो चाहिँ तपाईको वर्ल्ड ब्याङ्कको अघि भनेको भिन्दै छ। यो चाहिँ आइएमएफ को चाहिँ अलिकति चाहिँ प्रेडिक्सन्सहरु अप्टिमिस्टिक र पोजिटिभ छ। तपाईको वर्ल्ड ब्याङ्कले भन्दाखेरि 6% ले डिप डाउन हुन्छ भनेको छ अथवा घट्छ जीडीपी भनेको छ भने आइएमएफले 3% ले मात्रै घट्छ भनेको छ। र नेक्स्ट इयर वर्ल्डले चाहिँ 3% को हाराहारीमा ग्रोथ हुन्छ भनेको छ भने आइएमएफले 5.8% ले ग्रोथ हुन्छ भनेको छ। यो चाहिँ डिफ्रेन्ट इन्स्टिट्युसनले डिफ्रेन्ट फोरकास्टिङ मेजर्सहरु स्ट्याटिस्टिकल मेजर्सहरु युज गरेर उनीहरूले फोरकास्ट गरेको छ। अब यो प्यान्डेमिकबाट यो जुन चाहिँ इकोनोमिक रिसेसन आउँछ अथवा जीडीपी घट्छ अथवा इम्प्लोयमेन्ट घट्छ, यसलाई चाहिँ
म्यानेज गर्नको लागि व्यवस्थापन गर्नलाई सोसल अनार्की नआओस् अथवा जिडिपी मा चाहिँ धेरै कन्ट्र्याक्सन नआओस् भनेर विभिन्न देशहरूले मेजर इकोनोमी वर्ल्डको मेजर इकोनोमीले चाहिँ यो मोनेटरी टुल्स फाइनेन्सियल टुल्सहरू चाहिँ अथवा बजेटरी स्टिमुलसहरू चाहिँ ल्याएको छ। त्यसमा चाहिँ तपाईँको युनाइटेड स्टेट्स सबैभन्दा ठुलो इकोनोमी, उसले चाहिँ $9 ट्रिलियन डिफ्रेन्ट फर्स्टमा उसले $2 ट्रिलियन को ल्याएको थियो। त्यसमा चाहिँ विशेष गरेर एसएमइजहरूलाई, सानो सानो इन्डस्ट्रिजहरूलाई अनि इन्डिभिजुअल बेरोजगारहरूलाई चाहिँ सिधै $1200 चाहिँ चेक काटेर पठाउने, त्यो गरेर चाहिँ उसले फर्स्ट फेजमा $2 ट्रिलियन को ल्याएको थियो। त्यो बढाउँदै गएर अहिले चाहिँ $9 ट्रिलियन को चाहिँ चौथो फेजसम्म आइपुग्दाखेरि $9 ट्रिलियन को चाहिँ इकोनोमिक स्टिमुलस प्याकेज ल्याएको छ। त्यसले गर्दाखेरि अमेरिकन इकोनोमीमा चाहिँ बिस्तारै रिभाइभल अलि छिटो होला कि भन्ने चाहिँ हाम्रो आशा छ। र अमेरिकन इकोनोमी भनेको वर्ल्डको लार्जेस्ट इकोनोमी हो। अहिले चाइना सेकेन्ड लार्जेस्ट इकोनोमी छ, त्योभन्दा अमेरिकन इकोनोमी अहिले पनि ठुलो छ भने त्यो लार्जेस्ट इकोनोमीमा चाहिँ यो स्टिमुलस प्याकेजले चाहिँ रिभाइभलमा, इम्प्लोइमेन्ट जेनेरेसनमा अथवा चाहिँ प्रोडक्टिभिटीमा चाहिँ कन्ट्रिब्युसन गर्यो भने वर्ल्ड इकोनोमीलाई नै त्यसले चाहिँ पोजिटिभ चाहिँ स्ट्रेन्थ दिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ आशा गर्ने ठाउँ थियो सर। त्यस्तै गरेर यो ग्रेट ब्रिटेनले पनि तपाईँको इन्डिया पनि तपाईँको 4 फेजमा $415 बिलियन को चाहिँ इकोनोमिक स्टिमुलस ल्याएको छ। त्यसमा पनि क्यास प्लस ग्रान्ट्सहरू छ। त्यस्तै गरेर जापानले चाहिँ पनि 4 फेजमा $2.1 ट्रिलियन को चाहिँ स्टिमुलस प्याकेज ल्याएको छ। सो त्यो पनि विशेष गरेर उसले पनि जापानले पनि एसएमइजहरू र इम्प्लोइमेन्टलाई चाहिँ विशेष ध्यानमा राखेर दिएको छ। ठुल्ठुलो कर्पोरेटलाई चाहिँ त्यति उनीहरूले याद गरेका छैन, मतलब कम दिएछ। त्यस्तै गरेर तपाईँको जर्मनीले $650 बिलियन को इकोनोमिक स्टिमुलस प्याकेज ल्याएको छ। यो स्टिमुलस प्याकेजमा चाहिँ अमेरिका नम्बर 1, जापान नम्बर 2 छ। अहिलेसम्म हेर्दाखेरि जापानले चाहिँ आफ्नो जिडिपी को 20% चाहिँ इकोनोमिक स्टिमुलस ल्याएको छ। पर्सेन्टेजको हिसाबले हेर्ने भने जापान चाहिँ नम्बर 1 छ स्टिमुलस प्याकेज ल्याउने साइजको हिसाबले हेर्दाखेरि। त्यस्तै गरेर तपाईँको अरू धेरै देशहरूले चाहिँ ठुल्ठुलो, अब इन्डिया, अब हाम्रो क्लोजेस्ट कन्ट्री हेर्ने भने इन्डियाले चाहिँ $22.5 बिलियन मात्रै ल्याएको छ। अब यो वर्ल्ड सिनारीमा हेर्ने भने एकदम सानो हो, तर इन्डियन इकोनोमी धेरै इम्प्याक्टेड छैन भन्ने हिसाबले चाहिँ यो आइराखेको छ। त्यस्तै गरेर चाइनाले पनि $506 बिलियन को चाहिँ के अरे यो स्टिमुलस प्याकेज ल्याएको छ। यसले पनि चाइनामा पनि पर्टिकुलरली एसएमइजहरूलाई, जसले चाहिँ 5 जना 10 जना 7 जना अथवा 20 जना 25 जनासम्म चाहिँ रोजगार दिएर बसेको छ, त्यस्तो खाले उद्योग व्यवसायलाई चाहिँ चाइनाले पनि एकदमै फोकस गरेको छ। तपाईँको पाकिस्तानको हामीले यहाँ राखेन, पाकिस्तानले चाहिँ युनिकली के गरेको छ भने 10 जनासम्म स्टाफ भएको स्मल स्केल इन्डस्ट्रिजहरूलाई 6 महिनाको लागि चाहिँ उनीहरूले तलबै सिधै त्यो जागिर ननिकाल्ने कन्डिसनमा, जागिरबाट ननिकाल्ने कन्डिसनमा 3 महिनादेखि 6 महिना त्यो साइज हेरेर उनीहरूले चाहिँ तलबै चाहिँ स्टाफको स्यालेरी तिर्दिने, त्यसरी चाहिँ ल्याएको छ पाकिस्तानले। यो वर्ल्डमा अरू देशमा पनि त्यसरी चाहिँ पर्टिकुलरली बिजनेसलाई चाहिँ सस्टेन गर्नलाई, अपरेटिङ कस्टलाई म्यानेज गर्नलाई र इम्प्लोइ जब लस नगराउनको लागि अथवा ले अफ नगराउनको लागि चाहिँ तपाईँको यो स्टिमुलस प्याकेजहरू आएको छ। यो स्टिमुलस प्याकेजले चाहिँ 2 महिना 4 महिना 6 महिनापछि जब यो चाहिँ अनसर्टेनिटी हट्छ अथवा चाहिँ कोरोना पेन्डेमिक चाहिँ सबसाइड हुन्छ, त्यसपछि चाहिँ तुरुन्तै चाहिँ इकोनोमीले पिकअप गरोस् अथवा चाहिँ प्रोडक्टिभिटी बढोस् भन्ने हिसाबले त्यो जब मार्केटलाई चाहिँ इन्ट्याक्ट राख्नलाई यो स्टिमुलस प्याकेजहरू चाहिँ फोकस गरेको छ। अब जब ले अफ चाहिँ अहिलेसम्म एकदम ठुलो लार्जेस्ट साइजको ले अफ भनेको चाहिँ तपाईँको ब्रिटिस एयरवेजले 12,000 मान्छेलाई एकैचोटि निकाल्यो अप्रैलमा। त्यसबाहेक अरू कुनै पनि इन्डस्ट्रीमा ठुलो स्केलको जब ले अफ भएको छैन। त्यो 200 जना 400 जना 100 जना निकाल्ने कट अफ गर्ने चाहिँ भइरहेको छ। लार्जेस्ट जब ले अफ भनेको ब्रिटिस एयरवेजको 75,000 स्टाफमा उनीहरूले 12,000 चाहिँ एकैचोटि ले अफ गरेको थियो। अनि पछिल्लो चरणमा चाहिँ स्यालेरीहरू घटाएर अथवा चाहिँ एक्जिक्युटिभ लेभलको स्यालेरीहरू घटाएर त्यसरी उनीहरूले म्यानेज गरिराखेको छ। अरू यो चाहिँ एक्सपिरियन्स चाहिँ अरू ठाउँमा पनि वर्ल्डमा सेयर भइरहेछ। जब ले अफ भइरहेको छ, अझ हुनेवाला देखिन्छ, तर त्यसलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ इकोनोमिक स्टिमुलस प्याकेजहरू चाहिँ बढी फोकस गरेर आइरहेको छ।
होपफुल्ली अब वर्ल्डमा जुन चाहिँ 5.6% चाहिँ अनइम्प्लोइमेन्ट रेट पुग्छ भनेर हामीले भनिरहेका छौँ, त्यो चाहिँ अलिकति चाहिँ कोरोना भाइरसको इम्प्याक्ट अथवा चाहिँ यो अलिकति सबसाइड भयो भने त्यो 5.6% पनि अलिकति कम होला कि भन्ने अनुमान गर्न सकिन्छ। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि पनि करिब करिब वर्ल्डकै कन्टेक्स्ट जस्तै हो। तपाईँको विवेक भाइ ठिक छ दाइ, ठिक छ। म टाइम सकिन लाग्यो भने तपाईँलाई रिमाइन्ड गराउँछु ठिक छ दाइ। है? ठिक छ। ए मैले त्यो टाइमको रिमाइन्ड गराउनलाई तपाईँलाई सम्झेको। 19:02 भएछ भनेपछि हामी कति 40 मिनट गइसक्यो। एनिवे नेपालको कन्टेक्स्टमा पनि सबैभन्दा सिभियरली इम्प्याक्टेड चाहिँ ट्राभल टुरिज्म ट्रान्सपोर्ट सेक्टरै हो। त्यसपछि कन्स्ट्रक्सन सेक्टर चाहिँ एकदमै इम्प्याक्टेड भएको छ। त्यस्तै गरेर म्यानुफ्याक्चरिङ सेक्टरहरू तपाईँको स्टिल सिमेन्टदेखि लिएर सबै म्यानुफ्याक्चरिङ सेक्टर पनि इम्प्याक्टेड भएको छ। होलसेल रिटेल सेक्टरहरू टोटल्ली सर्टेन सेक्टर जस्तो मेडिकल सप्लाइज र फुड ग्रेन सिरियल्स बाहेक अरू चाहिँ टोटल्ली कट अफ भएको छ। त्यस्तै गरेर फरेन इम्प्लोइमेन्टमा मैले अघि पनि भने हामीले जुन अनुमान गरेका थियौँ भन्दा चाहिँ अहिले अलिक कम भएको छ। हामीले 10 लाख 12 लाख मान्छे चाहिँ नेपालको इकोनोमिस्टहरूले चाहिँ कतिले त 40 लाख पनि फर्केर आउँछ भने त्यो चाहिँ अनरियलिस्टिक नै थियो। तर सुरुको अवस्थामा हामी चाहिँ 9-10 लाख मान्छे चाहिँ फिर्ता आउँछ होला, त्यसलाई कसरी अकोमोडेट गर्ने भन्ने डर थियो। तर अहिले चाहिँ यो चाहिँ 1 लाखमै सीमित हुन्छ फिर्ता आउने र 1 लाखलाई हामीले म्यानेज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिलेको नयाँ एस्टिमेसन चाहिँ त्यसरी आएको छ। सो ट्राभल टुरिज्ममा चाहिँ सबैभन्दा बढी इम्प्याक्ट चाहिँ यहाँले देख्नु भएको छ। अब जहाज चलेको छैन, इन्टरनेसनल पनि चलेको छैन, डोमेस्टिक पनि चलेको छैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अनि ट्रान्सपोर्ट पब्लिक भेहिकलहरू कुनै पनि चलेको छैन। त्यसले गर्दाखेरि प्रोडक्टिभिटीमा चाहिँ त्यसको डाइरेक्ट इम्प्याक्ट हुन्छ। त्यस्तै गरेर कन्जम्सनमा पनि डाइरेक्ट इम्प्याक्ट छ। अब ट्राभल नभएपछि, मान्छेहरूको मुभमेन्ट नभएपछि अथवा चाहिँ घुमफिर नभएपछि तपाईँको खानपानदेखि लिएर सबै कुरा घटेको छ। एउटा मान्छेले चाहिँ बाहिर घुम्दाखेरि दिनको चाहिँ 1500 रुपियाँ 1000 देखि 1500 रुपियाँ खर्च गर्थ्यो खानापिना साथीभाइ इष्टमित्रको लागि भने अब घरमा खुम्चिँदाखेरि चाहिँ त्यो मान्छेको खर्च चाहिँ 100-200 रुपियाँ अथवा 300 रुपियाँमा खुम्चिया छ भनेको त्यो जुन 900-1000 को डिफरेन्स छ। मैले यो मिडल क्लास जब होल्डरहरूको कुरा गर्दैछु। मिडल क्लास जब होल्डर लार्जेस्ट सेगमेन्ट छ नेपालमा। लोवर मिडल क्लासदेखि मिडल क्लाससम्मको चाहिँ लार्जेस्ट सेगमेन्ट छ। यो सेगमेन्टको खर्च भनेको डेली अफिस जाँदाखेरि अथवा बिजनेस ट्राभलमा जाँदाखेरि चाहिँ डेली एक्सपेन्सेस एभरेज चाहिँ 900 देखि 1000 रुपियाँ थियो भने अब त्यो 100 रुपियाँदेखि 200 रुपियाँमा खुम्चिया छ। त्यसको इम्प्याक्ट कहाँ पर्यो भने तरकारीकोमा पर्यो, अन्डामा पर्यो, कुखुरामा पर्यो, धान चामलमा, कृषि उत्पादनदेखि लिएर सबैमा कन्जम्सनमा त्यसको इम्प्याक्ट पर्यो। त्यसैले गर्दाखेरि कतिपय ठाउँमा यहाँ तरकारी नपाउनु एउटा कुरा भयो, तर पाएको बेलामा त्यो तपाईँको चाहिँ एकदमै सस्तो, त्यो बजार खुला हुँदाखेरि अवस्थामा भन्दा लकडाउनको बेलामा तरकारी सस्तो भएको यहाँले अनुमान गर्नुभयो होला। त्यसको रिजन त्यही हो। आँप पनि आजको दिनमा यही बेलामा पोहोर साल आँप चाहिँ काँचो आँप चाहिँ के अरे 60 रुपियाँ 70 रुपियाँ किन्नु पर्थ्यो अनि पाकेको आँप चाहिँ तपाईँको चाहिँ 100-150 रुपियाँ यही बेलामा पर्थ्यो भने अहिले चाहिँ 35 देखि 40 रुपियाँमा काँचो आँप पाउनुहुन्छ, 80 रुपियाँमा चाहिँ तपाईँको पाकेको आँप पाउनुहुन्छ। रिजन चाहिँ त्यही हो, मुभमेन्ट छैन, कन्जम्सन कम छ, आँप पाकिसक्यो, डिमान्ड कम छ, त्यस कारणले गर्दाखेरि कम भयो। अब मुभमेन्ट रेस्टुरेन्टहरू चलेको भए, होटेलहरू चलेको भए, अनि फुड स्टल्सहरू चलेको भए, त्यो कृषि उत्पादन सबैले भाउ पाउँथ्यो। सो त्यसले गर्दाखेरि ट्राभल टुरिज्मको इम्प्याक्ट, ट्रान्सपोर्टेसनको इम्प्याक्ट भनेको त्यो 100% इम्प्याक्ट पर्यो। त्यो 100% इम्प्याक्टले गर्दाखेरि यता एग्रिकल्चरल प्रोडक्टदेखि लिएर फ्रुट्सदेखि लिएर सबै कन्ज्युमेबल्समा चाहिँ तपाईँको चाहिँ केही नभए नि 50%, 60%, 70% इम्प्याक्ट परेको छ। त्यस्तै गरेर कन्स्ट्रक्सन लकडाउनले गर्दाखेरि ठ्याप्पै बन्द भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ जो चाहिँ डेली वेजेसमा काम गर्ने, इकोनोमिक एक्टिभिटिजमा इन्भल्भ हुने अथवा चाहिँ दिनमा चाहिँ 500 रुपियाँ एकदम लो कस्ट लेबरको कस्ट चाहिँ आज 500 रुपियाँ छ भने स्किल लेबरको चाहिँ 2200-2500 सम्म पनि छ भनेको त्यो लेबरहरू अब गएको चाहिँ तपाईँको 3.5 महिनादेखि पुरै बन्द छ हुँदाखेरि चाहिँ यसले कन्स्ट्रक्सन सेक्टरले जेनेरेट गर्ने चाहिँ इम्प्लोइमेन्टदेखि लिएर त्यसको कन्जम्सनदेखि लिएर अब उसले पैसा 500 वाला लेबरले अथवा 1900 वाला लेबरले एक दिन काम गरेर ल्याएर खान्थ्यो भने उसले चाहिँ अब खानै नपाउने स्थिति भयो। पहिला बचेको त्यो खाइसक्यो भनेपछि उसको पनि बाइङ क्यापासिटी, पर्चेजिङ क्यापासिटी घटेको कारणले गर्दाखेरि यता फेरि अरू बिजनेसमा
फुड र सिरियल बिजनेसमा एग्रिकल्चर सेक्टरमा त्यसको इम्प्याक्ट परेको छ। यो यावत इम्प्याक्ट चाहिँ तपाईँको सबै सेक्टरमा छ। त्यही गरेर होलसेल रिटेलहरू अब खानेकुरा अथवा चाहिँ अरू ट्रान्सपोर्टेसनको कुराहरू नभएपछि होलसेल रिटेल पनि गाडीको सप्लाई मोटरसाइकलदेखि लिएर पार्ट्स पूर्जादेखि लिएर जसको चाहिँ कन्सिडरेबल तपाईँको चाहिँ कन्ट्रिब्युसन जिडिपीमा चलेको कारणले गर्दाखेरि रिटेलको यो सबै चाहिँ त्यसले चाहिँ ठ्याप्पै बन्द गरेको छ। त्यस कारणले गर्दाखेरि ओभरअलमा चाहिँ तपाईँको यो सर्भिस सेक्टरहरू यो सबै सर्भिस सेक्टरहरू भयो। यो सर्भिस सेक्टरहरूलाई चाहिँ ले चाहिँ जिडिपीमा चाहिँ नेगेटिभली चाहिँ इम्प्याक्ट गरेको छ। नेपालको कन्टेक्स्टमा पनि वर्ल्डको कन्टेक्स्टमा पनि यही हो। र इम्प्लोइमेन्टको फरेन इम्प्लोइमेन्टको कुरा मैले अघि नै भने यो हिसाबले चाहिँ तपाईँको यसपालिको जिडिपीमा चाहिँ यो सर्भिस सेक्टरहरूको अघि भनेको एग्रिकल्चर र टुरिज्मको चाहिँ यो चैत 10 गतेसम्मकोले चाहिँ कन्ट्रिब्युसन गर्यो। तर यो लास्ट 3 मन्थ्समा चाहिँ यो कुराहरू चाहिँ एकदम इम्प्याक्टेड छ। र यो चाहिँ कोरोना भाइरसको इम्प्याक्ट अथवा यो लकडाउन सबसाइड नभएसम्म अथवा ओपन अप नभएसम्म यो कुराहरू इम्प्याक्टेडै हुन्छ। अर्को वर्षमा चाहिँ हाम्रो जिडिपी चाहिँ जसरी फोरकास्ट गरेको छ गभर्मेन्टको अहिले बजेटले चाहिँ 7% को यसपालिको बजेटले 7% को जिडिपी भनेको छ, त्यो चाहिँ त्यो एकदमै अनरियलिस्टिक एस्टिमेसन हो भन्छ। किनभने आजको मितिमा पनि हामी लकडाउन कहिले खोल्छौँ भनेर थाहा छैन, कोरोना पेन्डेमिक कहिले सिद्धिन्छ भनेर पनि थाहा छैन। र त्यो अवस्थामा चाहिँ र अहिलेकै जुन चाहिँ इम्प्याक्ट छ त्यो इम्प्याक्ट अर्को 3 महिनासम्म कन्टिन्यू हुन्छ भन्दाखेरि यो वर्षको टुरिज्म सिजन बेस्ट सिजन चाहिँ तपाईँको सेप्टेम्बर अक्टोबर नोभेम्बर पनि जान्छ। अनि एग्रिकल्चरको चाहिँ अब के हुन्छ, अहिले मलबिउहरू पनि राम्रोसँग सप्लाई गर्न पाएको छैन भनेको अर्को वर्ष चाहिँ हामीलाई बढी इम्प्याक्ट हुन्छ। यो वर्ष भन्दा यो वर्ष हामीले करिब करिब उत्पादन गर्नुपर्ने गरिसकेको छ, नेक्स्ट इयर चाहिँ बढी इम्प्याक्ट हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि 7% को ठाउँमा 4% को हाराहारीमा वुड बी रियलिस्टिक जस्तो मलाई चाहिँ लाग्छ। अब यो अघि भनेकै कुराहरू हो। हाम्रो अनइम्प्लोइमेन्ट एउटा मेजर च्यालेन्जेसको रूपमा आउँछ कोभिड-19 पछि। त्यस्तै गरेर लो कन्ज्युमर स्पेन्डिङ, त्यो पनि मैले अघि ब्रिफली भनिसकेँ। इन्फ्लेसन चाहिँ ब्यालेन्सिङ हुनसक्छ। अब यो इन्फ्लेसनलाई इम्प्याक्ट गर्ने भनेको चाहिँ एउटा सप्लाई चेन हो, प्रोडक्सन हो, कमोडिटीको प्रोडक्सन, अर्को चाहिँ मनी सप्लाईको कुरा हो। अब यहाँ दुइटै चाहिँ प्रोडक्सन कम हुने मनी सप्लाई पनि कम हुने भयो भने चाहिँ इन्फ्लेसन फेरि ब्यालेन्सै हुन्छ। अनि प्रोडक्सन पनि बढ्यो अनि मनी सप्लाई पनि बढ्यो भने फेरि डिमान्ड पनि बढ्यो भने इन्फ्लेसन फेरि ब्यालेन्सै हुन्छ। तर प्रोडक्सन कम भयो मनी सप्लाई बढ्यो भने चाहिँ इन्फ्लेसन बढ्ने हो। अब हामीसँग उत्पादन कम भयो, डिमान्ड पनि बढ्यो र पर्चेसिङ क्यापासिटी पनि बढ्यो भने चाहिँ इन्फ्लेसन बढ्न सक्ने सम्भावना हुन्छ। अहिलेसम्मको एस्टिमेसनमा इन्फ्लेसन चाहिँ गभर्मेन्टले पनि 7% मा कन्ट्रोल हुन्छ भन्ने एस्टिमेसन गरेको छ, जुन चाहिँ लजिकल हो। 10%, 9%, 10% भन्दा बढी चाहिँ इन्फ्लेसन गयो भने अथवा चाहिँ मूल्यवृद्धि भयो भने त्यो चाहिँ एबनर्मल सिचुएसनमा जान्छ। हाम्रो लास्ट 3-4 इयर्सदेखि इन्फ्लेसन चाहिँ 7% भन्दा तल नै कन्ट्रोल भएको छ। 5%, 6%, 7% भन्दा तल नै कन्ट्रोल भएको छ। यो चाहिँ मूल्यवृद्धिको हिसाबले, इन्फ्लेसनको हिसाबले एउटा पर्टिकुलर टाइममा एउटा पर्टिकुलर प्रोडक्टमा चाहिँ तपाईँले जस्तो प्याजमा 250 पुग्यो भनेर इन्फ्लेसन बढ्यो भन्ने चाहिँ बजारै हल्ला सुनिन्छ। तर ओभरअलमा हामीले सबै कन्ज्युमेबल आइटम्सहरूको प्राइस इन्डेक्स, अब कन्ज्युमर प्राइस इन्डेक्स भन्छ हामी, सिपिआई भन्छौँ, त्यो हेर्ने हो भने सबै प्रोडक्टको चाहिँ एभरेजिङ गरेर हेर्ने हो भने नेपालमा चाहिँ नेपालको इकोनोमिक पोलिसी, मोनिटरी पोलिसीले चाहिँ इन्फ्लेसनलाई चाहिँ एकदम कन्ट्रोलमा राखेको छ र राम्रो छ भन्छौँ कम्पेयर टु मेनी अदर पार्ट अफ द वर्ल्ड। अब अरू सेक्टर्सहरू धेरै अघि मैले ब्रिफिङ गरिसकेँ, यो चाहिँ धेरै इम्प्याक्टेड छ पेन्डेमिकले गर्दाखेरि। अब रिलिफ प्याकेजहरू चाहिँ अब मोनिटरी प्याकेज, फिस्कल प्याकेजहरू छ। अब फिस्कल प्याकेज साइडमा खासै धेरै आएको छैन। ट्याक्स रिलेटेड कुराहरूमा गभर्मेन्टले त्यति धेरै चाहिँ रिल्याक्सेसन गरेको छैन। मेन फिस्कल प्याकेज भनेको ट्याक्स रिलेटेड कुराहरू हो, गभर्मेन्ट स्पेन्डिङको कुरा हो। गभर्मेन्ट स्पेन्डिङमा चाहिँ अब इयर एन्ड इयर हाम्रो फिस्कल बजेट चाहिँ खर्च भएको छैन। त्यसले गर्दाखेरि प्रोडक्टिभिटीमा चाहिँ एकदमै इम्प्याक्ट परेको छ। जस्तो तपाईँले हरेक वर्ष हेर्नुभयो भने क्यापिटल एक्सपेन्डिचर चाहिँ कुनै पनि वर्ष चाहिँ 70% भन्दा बढी क्यापिटल एक्सपेन्डिचर भएकै छैन। क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च, जुन रोड निर्माण गर्ने अथवा ठुलो इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू निर्माण गर्ने,
त्यो निर्माण पूर्वाधार निर्माण गरेपछि मात्रै देशको चाहिँ ग्रोथ डोमेस्टिक प्रोडक्ट अथवा इम्प्लोइमेन्ट चाहिँ बढ्ने हो। तर हाम्रो गभर्मेन्ट चाहिँ यो के अरे क्यापिटल एक्सपेन्डिचरमा चाहिँ फेलरै भएको छ। यो अहिलेको मात्रै कुरा होइन, यो 10औं वर्ष 20औं वर्षदेखिको हिस्ट्री हेर्ने हो भने हाम्रो गभर्मेन्ट चाहिँ क्यापिटल एक्सपेन्डिचरमा चाहिँ फेलै भएको छ। लास्ट इयर 413 अरबको क्यापिटल एक्सपेन्डिचर प्लान गरेको थियो, त्यसमध्ये चाहिँ तपाईँको करिब करिब 65% जति मात्रै खर्च भयो। यसपालि चाहिँ तपाईँको 352 अरब रुपियाँ मात्रै प्रोजेक्सन गरेको थियो, त्यसमा चैतसम्म जम्मा 30% खर्च भएको छ। यो असार मसान्तसम्म 58% खर्च हुन्छ भनेर एस्टिमेट गरेको छ। मेरो विचारमा त्यो 352 अरबको पनि 50% पनि खर्च हुँदैन। त्यो भनेको अर्थ के हो भने जस्तो त्यो 352 अरब चाहिँ कस्तो निजगढ एयरपोर्ट जस्तो, भैरवा एयरपोर्ट जस्तो, पोखरा एयरपोर्ट जस्तो, सुरुङ मार्ग जस्तो, फास्ट ट्र्याक जस्तो यी कुराहरूमा खर्च गर्ने भन्या हो। यस्तै खाले अरू ठुल्ठुलो चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त इन्फ्रास्ट्रक्चरमा त्यो कुराहरूमा खर्च गर्न नसक्दाखेरि चाहिँ इम्प्लोइमेन्ट पनि जेनेरेट भएको छैन, त्यसले प्रोडक्टिभिटी पनि ल्याएको छैन। जस्तो फास्ट ट्र्याक चाहिँ चाँडो बनाउन सकेको भए उसले अर्को वर्षदेखि चाहिँ टोल फी कलेक्सन गरेर उसले चाहिँ पैसा जेनेरेट गर्न सक्थ्यो। निजगढ एयरपोर्ट चाहिँ अहिले सुरु गर्यो भने तपाईँको 10 वर्षमा सिद्धिन्छ, 11औं वर्षदेखि आम्दानी सुरु हुन्थ्यो भने जति वर्ष ढिलो भयो त्यो आम्दानी त्यति वर्ष पछाडि धकेलिन्छ। यो चाहिँ गभर्मेन्टको इनएफिसियन्सी, गभर्मेन्टको भन्दा पनि अब त्यसमा चाहिँ ब्युरोक्रेटिक ह्यासल्सहरू पनि छ। यो स्पेन्डिङ, प्रोक्योरमेन्ट र स्पेन्डिङ अनि ब्युरोक्रेटिक ह्यासल्सहरूमा चाहिँ लदेखि लिएर प्रोसेसेसदेखि लिएर धेरै कुरा, धेरै ठुलो रिफर्म गर्नुपर्ने छ, माइन्डसेटमै रिफर्म गर्नुपर्ने छ। यो गरेपछि मात्रै नेपालको फिस्कल पोलिसीले चाहिँ रोजगार अथवा इकोनोमिक ग्रोथमा चाहिँ कन्ट्रिब्युट गर्न सक्छ। अहिले चाहिँ हामी नेपाल जस्तो कम विकसित मुलुकको लागि अथवा विकासोन्मुख मुलुकको लागि चाहिँ यो आधारभूत पूर्वाधारहरू निर्माणमा चाहिँ धेरै खर्च गर्नुपर्ने। हाम्रो बजेट यसै पनि नेगेटिभली टिल्टेड छ। हाम्रो जस्तो विकासोन्मुख बजेट चाहिँ पूर्वाधारमा बढी, जनरल एक्सपेन्सेसमा कम हुनुपर्ने। हाम्रो चाहिँ तपाईँको बजेट अहिले 1500, यसपालिको बजेट हेर्नुभयो भने 1472 अरबको बजेट छ, त्यसमा 348 अरब मात्रै अहिले पूर्वाधारमा अथवा चाहिँ क्यापिटल एक्सपेन्डिचरमा राखेको छ, बाँकी 954 अरब चाहिँ जेनरल एक्सपेन्डिचरमा राखेको छ। त्यसको मतलब के हो भने हामी चाहिँ उत्पादनमूलक इम्प्लोइमेन्ट जेनेरेट गर्ने प्रोडक्टिभिटीमा भन्दा पनि साधारण खर्चमा, कन्जम्सनमा मात्रै हाम्रो फोकस छ। त्यसले गर्दाखेरि लङ टर्ममा इकोनोमिक ग्रोथ चाहिँ फास्टर पेसमा हुँदैन। र यो चाहिँ अहिलेको मात्रै स्थिति होइन, यो दशकौँदेखि यही चलिरहेको छ। यो बजेटलाई चाहिँ केही नभए पनि अलिकति चाहिँ क्यापिटल एक्सपेन्डिचरतिर, पूर्वाधारतिर चाहिँ अलिकति बढी खर्च गर्ने, एटलिस्ट 50% को हाराहारीमा, अनि बाँकी 50% चाहिँ जनरल एक्सपेन्डिचरमा। अथवा अर्को अर्थमा भन्यो भने जनरल एक्सपेन्डिचर चाहिँ घटाउनु पर्ने छ। हाम्रो जति एडमिनिस्ट्रेटिभ खर्च छ त्यो गर्यो भने इकोनोमिक ग्रोथलाई चाहिँ कम हुन्छ। अब त्यसमा चाहिँ पोलिटिकल खर्चहरू हुनसक्छ, अब कर्मचारी खर्चहरू हुनसक्छ। त्यो कर्मचारीहरूलाई चाहिँ हामीले यता पूर्वाधार निर्माणतिर चाहिँ त्यतातिर चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गरेर त्यतातिर इङ्गेज गर्नुपर्छ र बजेट पनि त्यो पूर्वाधार निर्माणमा चाहिँ बढी खर्च गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अहिलेको पेन्डेमिकको अवस्थामा चाहिँ यो फिस्कल पोलिसीले चाहिँ खासै ट्याक्समा रिबेटहरू पनि त्यति गएको छैन, अरू नयाँ इम्प्लोइमेन्ट जेनेरेसन गर्ने कुराहरू पनि त्यति आएको छैन। त्यस कारणले गर्दाखेरि यो धेरै पोजिटिभ चाहिँ छैन। मोनिटरी पोलिसी साइडमा चाहिँ अहिले पेन्डेमिकको बेलामा धेरै स्टिमुलसहरू आएको छ नेपालको कन्टेक्स्टमा। जस्तो अब अस्ति चैतमा चाहिँ किस्ता तिर्नेहरूलाई, ब्याज तिर्नेहरूलाई 10% को छुट दियो। त्यस्तै गरेर अब यो 3 महिना चाहिँ तपाईँको पेन्डेमिक पिरियडको 3 महिनामा चाहिँ 2% ले ब्याज छुट भनेको छ। त्यस्तै गरेर सहुलियतपूर्ण कर्जाहरूको कुरा आएको छ। अनि इन्ट्रेस्ट अथवा प्रिन्सिपल पेमेन्टको ड्यु डेटहरू डेफरल गरेको छ। अनि रिफाइनेन्सिङ, अब पहिला चाहिँ 50 अरबको मात्र रिफाइनेन्सिङ बजेट थियो भने अब 150 अरब बनाएर रिफाइनेन्सिङ बजेट बढाएको छ। सब्सिडिजहरू भएको छ। अनि डिजिटल ब्याङ्किङको पेमेन्टको च्यानल्सहरू सबै ग्राहकहरूलाई अहिले सबै ब्याङ्कहरूले फ्री गरेको छ हैन। त्यस्तै गरेर क्यास रिजर्भ रेसियोहरू, जुन चाहिँ आइडल फन्ड क्यास रिजर्भ रेसियो भनेको हरेक ब्याङ्कहरूले चाहिँ 6% आफ्नो डिपोजिटको 6% चाहिँ राष्ट्र ब्याङ्कमा राख्नु पर्थ्यो। त्यो चाहिँ आइडल फन्डको रूपमा बस्थ्यो। त्यो 6% मा चाहिँ तपाईँको
घटेर 5% मा आयो, अहिले घटेर चाहिँ पेन्डेमिक लेभलमा 3% मा आएको छ। त्यो 3% मा आएको भनेको मतलब चाहिँ के हो भने करिब करिब 34-35 अरब पैसा चाहिँ राष्ट्र ब्याङ्कको ढुकुटीबाट निस्केर ब्याङ्कहरूले चाहिँ अब लगानी गर्न पायो, उद्योगी व्यवसायलाई लगानी गर्न पायो भने त्यसले त इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ, प्रोडक्टिभिटी पनि जेनेरेट गर्छ, अनि मनी मार्केटमा सप्लाई नेसनल सेभिङ्स पनि बढ्ने चाहिँ सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि सिआर रिल्याक्सेसन गरेको छ भनेको राष्ट्र ब्याङ्कको साइडबाट, कमर्सियल ब्याङ्कहरू साइडबाट अथवा अरू फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कहरूको साइडबाट चाहिँ जति पनि मोनिटरी स्टिमुलसहरू आउनु पर्थ्यो क्षमता अनुसार आएको छ। गभर्मेन्टबाट जति फिस्कल स्टिमुलसहरू आउनु पर्ने थियो ट्याक्सको तर्फबाट, इम्प्लोइमेन्ट जेनेरेट गर्ने तर्फबाट, अरू कन्सेसन्सहरू गर्ने, यो कुरामा चाहिँ त्यति आएको छैन र यसले चाहिँ अब मोनिटरी स्टिमुलसले मात्रै हाम्रो यो इकोनोमीलाई चाहिँ रिभाइभ गर्न सक्छ कि सक्दैन पोस्ट पेन्डेमिक सिचुएसनमा भन्ने एउटा ठुलो क्वेसन छ। पर्टिकुलरली स्टिमुलस प्याकेज इन क्यास आएको छैन। जस्तो हामीले अमेरिकाको कुरा गऱ्यौँ, जापानको कुरा गऱ्यौँ, सिधै एसएमइजहरूलाई तिम्रो एसएमई बिजनेस बचाउनको लागि 6 महिनाको तलब अथवा 8 महिनाको कर्मचारी तलब अथवा चाहिँ बिजुली बत्तीको तलब के अरे खर्च चाहिँ सरकारले बेहोरिदिन्छ भनेको भए त्यो इन्डस्ट्री बाँकी रहन्थ्यो, 6 महिनापछि त खुलेर फेरि प्रोडक्टिभिटीमा जान्थ्यो नि। तर अहिले इन्डस्ट्री नै बन्द गर्नुपर्ने स्थितिहरू पनि आउन सक्छ कति ठाउँमा चाहिँ यो फिस्कल स्टिमुलसहरू नहुँदाखेरि। सो यो पाटो चाहिँ अलिकति खट्किएको छ अहिलेको बेलामा। अब पोस्ट पेन्डेमिक सिचुएसनमा चाहिँ अब मैले अघि नै पनि भने वर्ल्ड ब्याङ्कले चाहिँ वर्ल्डको चाहिँ रियलिस्टिक इकोनोमिक ग्रोथ आफ्टर 2021 मा चाहिँ रियलिस्टिक इकोनोमिक ग्रोथ चाहिँ नेपालको कन्टेक्स्टमा है 3.1% हुन्छ भनेको छ। तर हाम्रो गभर्मेन्टले चाहिँ 7% गर्ने भनेको छ। अरू पोलिसिजहरू चाहिँ फ्रेन्डलियर बनाउने अथवा त्यसमा चेन्ज गर्ने कुराहरू आवश्यक छ र गभर्मेन्टले त्यो कमिटमेन्टहरू पनि गरेको छ। स्टिमुलस प्याकेजेसहरू अहिलेसम्म आएको छैन, हामीले एक्सपेक्ट मात्रै गर्ने हो। अनइम्प्लोइमेन्ट चाहिँ इन्क्रिज हुन्छ, नेपालको कन्टेक्स्टमा पनि यो इन्क्रिज हुन्छ। वर्ल्डको जसरी अनइम्प्लोइमेन्ट रेट बढ्छ भनेको छ नेपालमा पनि बढ्छ। तर यसलाई म्यानेज गर्नलाई त्यही अघि भने जस्तो फिस्कल पोलिसीमा केही न केही चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। दाइ तपाईँ कति मिनट जति लाग्छ दाइ? अब सिद्धिन लाग्यो। अब वे फरवर्ड 2टा स्लाइड बाँकी छ। म 5 मिनटमा सिद्ध्याउँछु। त्यसपछि कति टाइम छ हामीसँग? हामीसँग त तपाईँको टाइम हो दाइ, अलिक गाह्रो नै। हामीलाई चाहिँ समस्या हुन्न दाइ 8 बजीसम्म। ए ल ल ल मेरो टाइम कति भयो? मलाई 45 ए रहेछ 45 मा 7:45 मा छोड्छु म। अब यो अवस्थामा हामीले यति धेरै डिटेल कुरा गऱ्यौँ। अब यसमा चाहिँ वे फरवर्ड के हो त, अब कसरी जाने भन्दाखेरि चाहिँ अब मैले चाहिँ एउटा इन्डिभिजुअल हामी जनरल पब्लिकको हिसाबले चाहिँ भन्नु पर्दाखेरि चाहिँ हामी सबैले चाहिँ वी हेभ टु लर्न टु कोप एन्ड एडप्ट विथ द न्यू नर्मल सिचुएसन। अहिले वर्ल्डमा चाहिँ विश्वमा चाहिँ एकदम न्यू नर्मल भन्ने चाहिँ एकदम वर्ड एकदम पपुलर भएको छ। यो न्यू नर्मल भनेको चाहिँ हामी जस्तो यो पेन्डेमिकलाई चाहिँ आत्मसात गरेर अनि त्यो त्यसबाट बच्नको लागि प्रिकसन्सहरू लिने त्यो न्यू नर्मल सिचुएसन हो। र त्यो प्रिकसन्सहरू सँगसँगै नर्मल पहिलाको सिचुएसनमा जसरी काम गरेको थियो त्यो काम गर्नु पर्यो। प्रोडक्टिभिटी चाहिँ नर्मल हुनु पर्यो, तर प्रिकसन्सहरू चाहिँ एन्टायरली न्यू हो। अब हामी पहिला मास्क लगाउने थिएनौँ, अब मास्क लगाउनु पर्यो। पहिला सोसियल डिस्टेन्सिङ थिएन, अब सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो। पहिला चाहिँ अब हामी के अरे 2 फिटको दूरीमा बसेर अथवा 1 फिटको दूरीमा बसेर काम गर्थ्यौँ भने अब चाहिँ 3 फिटको दूरीमा बसेर काम गर्नु पर्यो। अब पहिला हामी ट्रान्सपोर्टेसनमा पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ तपाईँको चाहिँ सिट चाहिँ दूरी नै नराखिकन जोडेको थियो भने अब एउटा सिट खाली गरेर चढ्नु पर्यो। दिज आर द न्यू नर्मल सिचुएसन। यो न्यू नर्मल सिचुएसनमा हामी ट्राभल गरेर पनि अब मेबी पब्लिक ट्रान्सपोर्टको चाहिँ भाडा बढ्ला अनि पब्लिक ट्रान्सपोर्ट चाहिँ 100वटा बस भएको ठाउँमा 200वटा बस बनाउनु पर्ला। तर मान्छे हिँड्नु पर्यो। 100 जना मान्छे हिँडेको थियो भने 100 जना हिँड्नु पर्यो, 100 जनाले काम गरेको थियो भने 100 जना काम गर्नु पर्यो। फ्याक्ट्रीको सेड चाहिँ पहिला चाहिँ 100 स्क्वायर फिटमा चाहिँ 10 जना मान्छे काम गर्थ्यो भने अब 200 स्क्वायर फिटको फ्याक्ट्री लगाएर 10 जना मान्छे काम गर्नु पर्यो भने यसरी चाहिँ हामीले एडप्ट गर्नुपर्छ। घरमा पनि हामीले चाहिँ त्यो खालको सिचुएसन्सहरू चाहिँ रोगसँग बच्ने तर आफ्नो काम प्रोडक्टिभिटीलाई चाहिँ इकोनोमिक एक्टिभिटिजलाई चाहिँ कन्टिन्यू गर्ने यो एउटा न्यू नर्मल सिचुएसनमा हामीले एडप्ट गर्नुपर्छ, कोप गर्नुपर्छ र अलिकति डिफिकल्टिज हुन्छ तर दिस चेन्ज इज इनएभिटेबल। यो चेन्ज चाहिँ हामीले अडप्ट गर्नै पर्छ। सबै अर्गनाइजेसनले हात बाँधेर घर बसेर चाहिँ फेरि त्यही
अनइम्प्लोइमेन्ट निम्त्याउने, अनि प्रोडक्टिभिटी जिडिपी घट्ने, अनि त्यसपछि चाहिँ फेरि सोसल अनार्की निम्त्याउने, अनि त्यसपछि एक स्लाइस ब्रेडको लागि अथवा एक गाँस भातको लागि चाहिँ हामी लुसाचुनी गरेर जसको छ त्यसो घरमा गएर लुटपाट गर्ने अवस्था नआओस् भन्नको लागि चाहिँ हामी सबैले चाहिँ अवेर भएर न्यू नर्मल सिचुएसनमा जानुपर्छ भन्ने मलाई लाग्छ। यो जनरल पब्लिकको हिसाबले भन्नु पर्दाखेरि अब संस्थागत हिसाबले हामीले भन्नु पर्दाखेरि चाहिँ हामी सिभिल ब्याङ्कले पनि त्यही गरिराखेका छौँ। फर्स्ट एन्ड फोरमोस्ट इज इम्प्लोइज हेल्थ, स्टाफहरूको हेल्थ। त्यसमा चाहिँ फिजिकल हेल्थ एउटा पार्ट हो, मेन्टल हेल्थ एउटा पार्ट हो। मेन्टल हेल्थमा चाहिँ तपाईँले चाहिँ योगा गर्नेदेखि लिएर अनि त्यसपछि चाहिँ स्ट्रेस म्यानेजमेन्टको कोर्सेस गर्नेदेखि लिएर हामीले त यो 15-20 दिन चाहिँ यो मेन्टल हेल्थबाट रिफ्रेस गर्नको लागि सिभिल ब्याङ्कको स्टाफको लागि सिङ्गिङ आइडल, भर्चुअल सिङ्गिङ आइडल पनि गऱ्यौँ हैन। त्यसमा चाहिँ झन्डै 100 जना पार्टिसिपेन्ट, तर अरू 900 जना 1000 जना स्टाफ सबैले इन्जोय गरे। सो द्याट्स हाउ अब माइन्डलाई पनि इङ्गेज गर्ने, फिजिकली पनि इङ्गेज गर्ने र हेल्थलाई चाहिँ फोकस गर्ने र उनीहरूलाई त्यो अघि भने न्यू नर्मल सिचुएसनमा ल्याएर ब्याङ्क चाहिँ फेरि अत्यावश्यक सेवाभित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामीले एक दिन पनि ब्याङ्कको सेवालाई चाहिँ डिस्ट्रप्सन गरेका छैन हो। पहिला चाहिँ अब काठमाडौँभरिमा 26वटा ब्रान्च भएको ठाउँमा हामीले चाहिँ 8वटा 9वटा ब्रान्चबाट सेवा दिएका थियौँ र नेपालभरि चाहिँ 113वटा ब्रान्चमा हामीले चाहिँ 40वटा 42वटा ब्रान्चबाट सेवा दिएका छौँ भने आजको डेटमा त्यो 113वटै ब्रान्च खुलिसक्यो। यो करिब 4 हप्ता 1 महिना जति भयो 113वटा ब्रान्च खुलेको, यो जोर बिजोर लागू हुनुभन्दा अगाडिदेखि नै। अब तर यसमा चाहिँ हामीले यो सेवा, ग्राहकलाई सेवा दिँदाखेरि पनि हामीले हाम्रो स्टाफलाई चाहिँ उनीहरूको हेल्थ, मेन्टल हेल्थ र फिजिकल हेल्थलाई चाहिँ टप प्रायोरिटीमा राखेर ग्राहकहरू आउँदाखेरि पनि चाहिँ उनीहरूलाई चाहिँ यो न्यू नर्मल सिचुएसनमा उनीहरूलाई ज्वरो नाच्नेदेखि लिएर सेनिटाइजर दिनेदेखि लिएर मास्क नलाइकन आएछ भने फ्रीमा मास्क दिनेदेखि लिएर ग्लोभ्स नलाइकन, ग्लोभ्स चाहिँ अहिले धेरैले नलाउने भएर हामीले डिस्कन्टिन्यू गऱ्यौँ, नत्र हामी ग्राहकलाई पनि अनिवार्य रूपमा ग्लोभ्स दिन्थ्यौँ नलाइकन आउनेलाई। त्यसरी चाहिँ हामीले ग्राहकको तर्फबाट पनि स्टाफको तर्फबाट पनि ग्राहकलाई बचायो भने स्टाफ पनि बच्ने भयो भन्ने हिसाबले हामीले ग्राहकलाई पनि प्रोटेक्सन गर्ने हिसाबले त्यसरी सेवा दिएका थियौँ। यो सबै संस्थाले गर्नुपर्ने जरुरी छ। यो न्यू नर्मल सिचुएसन हो। एभ्री इम्प्लोयरले चाहिँ देशमा भएको अब आरएनएसी होस् अथवा विद्युत प्राधिकरण होस् अथवा चाहिँ प्राइभेट अर्गनाइजेसन कुनै चाहिँ जगदम्बा सिमेन्ट स्टिल होस्, सबैले यो गर्नुपर्ने आवश्यकता छ। र हामीहरूले पनि सबै यो न्यू नर्मल सिचुएसनमा तपाईँको परिवारजनको आफ्नो हेल्थ र इम्प्लोइजको हेल्थलाई चाहिँ प्राइम फोकसमा प्रायोरिटीमा राखेर काम गर्नुपर्ने हुन्छ। किन इफ देयर इज अ लाइफ देयर इज अ लाइभलीहुड, इफ देयर इज नो लाइफ देयर इज नो लाइभलीहुड। यो चाहिँ यो दिल्लीको मुख्यमन्त्रीले भनेको मलाई उसले भने हो एकदमै। हामी जति पनि अर्थतन्त्रको कुरा गर्छौँ, नाफा नोक्सानको कुरा गर्छौँ अथवा चाहिँ फ्रिडमको कुरा, अमेरिकामा अहिले एकदम फ्रिडमको कुरा चलेर चाहिँ फ्रिडम, हामीलाई फ्रिडम चाहिन्छ। मास्क लगाउने भनेको चाहिँ गडले चाहिँ नलगाएको कुरा तिमीहरूले चाहिँ लगाउन पाइन्छ भनेर यसरी फ्रिडमको कुरा गरेर चाहिँ रोगसँग भिडिरहेछ, रोग बढेको बढै छ त्यहाँ। तर हामीले चाहिँ त्यसबाट बच्नुपर्छ। त्यो खालको फ्रिडम हामीलाई चाहिएको होइन। त्यो खालको फ्रिडम लिएर लाइफ सिद्धिएपछि त न फ्रिडम रह्यो, न चाहिँ सम्पत्ति रह्यो, न चाहिँ अरू कुनै इमेज र इज्जत रह्यो। लाइफ भयो भने मात्रै त्यो फ्रिडमको चाहिँ भ्याल्यु हुन्छ, त्यो सम्पत्तिको भ्याल्यु हुन्छ, त्यो इज्जत र रेकग्निसनको भ्याल्यु हुन्छ। त्यस कारणले गर्दाखेरि लाइफ इज मोर इम्पोर्टेन्ट। र सबैले चाहिँ आफ्नो परिवारजनदेखि लिएर इष्टमित्रदेखि लिएर ग्राहकहरूदेखि लिएर सबैको लाइफको चाहिँ प्राइम फोकसमा राख्नु छ। लाइफलाई प्राइम फोकसमा राख्ने भनेको चाहिँ रोगबाट बच्ने हो, प्रिभेन्टिभ मेजर्सहरू, प्रिकसन्सहरू लिने हो। नम्बर 1 इज द्याट। त्यस्तै गरेर अब हामीले चाहिँ हाम्रो क्लाइन्टको निड्सहरूलाई मैले अघि पनि भने, क्लाइन्टको आवश्यकता के हो, अहिलेको आवश्यकता भनेको चाहिँ तपाईँको चाहिँ इन्डस्ट्रीलाई जोगाउने, बिजनेसलाई जोगाउने, इम्प्लोइजलाई जोगाउने, यो आवश्यकता हो। उनीहरूको आवश्यकतालाई बुझेर हामीले ब्याङ्कले, राष्ट्र ब्याङ्कले पनि ल्याएको छ अहिले नियम, 10% चाहिँ कुनै पनि बोरोवरको अथवा ऋणीको चाहिँ चालु पुँजी आवश्यकता पर्यो भने 10%सम्मको चालु पुँजी चाहिँ हामीले यतिकै बढाएर दिन सक्छौँ। त्यसले उसले तलब भत्तामा खर्च गर्न सक्छ, बिजुली बत्तीमा खर्च गर्न सक्छ, अथवा चाहिँ अरू आवश्यकताहरूमा, अथवा चाहिँ स्टकै खरिद गरेर चाहिँ न्यू नर्मल सिचुएसनमा प्रोडक्सन कन्टिन्यू गर्न सक्छ। त्यसको लागि चाहिँ हामीले क्लाइन्टको आवश्यकता के हो, उसलाई चाहिँ फाइनेन्सियल आवश्यकता परेको छ कि अरू हेल्थ काउन्सिलिङको आवश्यकता परेको छ कि, त्यो बुझेर हामीले चाहिँ सेवाहरू दिने गरेका छौँ। अब यो धेरै कुरा छ, अलिकति टाइम लाग्यो। अब कस्ट अप्टिमाइजेसनको कुरा भयो, लोकल बिजनेसलाई हेल्प गर्ने कुरा,
हेल्थ सेक्टरलाई अलि बढी फोकस गरेर चाहिँ इन्भेस्टमेन्ट गर्ने, अनि एग्रो र प्रोडक्टिभ सेक्टर्सलाई बढी फोकस गर्ने, अनि कन्ज्युमर स्पेन्डिङलाई हेल्प गर्ने, अनि लोकल प्रडक्ट बाई लोकल प्रडक्ट त्यसमा चाहिँ बढी फोकस गर्ने, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूलाई बुस्ट गर्ने, इन्डस्ट्रिजमा लगानी गर्ने, यो सबै कुराहरू चाहिँ र छुटाउनै नहुने कुरा चाहिँ डिजिटाइजेसन। अब अहिले यो हामीले यो प्रिकसन्सको कुरा गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा इफेक्टिभ मेजर्स अफ डुइङ बिजनेस विशेष गरेर ब्याङ्किङको पेमेन्टमा अथवा चाहिँ अरू इन्डस्ट्रीहरू पनि जहाँ एप्लिकेबल हुन्छ, जसरी हामी अहिले अनलाइन चाहिँ यसरी डिजिटल वेबाट चाहिँ कम्युनिकेसन गरिरहेका छौँ, अबको एज भनेको डिजिटल वर्ल्ड हो। त्यस कारणले गर्दाखेरि हरेक सानो सानो इन्डस्ट्री बिजनेसदेखि लिएर हाउस होल्डमा समेतदेखि लिएर फिजिकल कन्ट्याक्टको बिजनेस भन्दा डिजिटाइजेसनमा गएर त्यसरी बिजनेस गर्नु, कम्युनिकेसन गर्नु र आर्टिफिसियल इन्टेलिजेन्स जुन एआई अहिले चाहिँ वर्ल्डमा आएको छ त्यो मार्फत चाहिँ काम गरायो भने चाहिँ आम्दानी उत्तिकै हुन्छ, प्रोडक्टिभिटी उत्तिकै हुन्छ, तर पिपुल कन्ट्याक्ट र फिजिकल कन्ट्याक्ट कम भएपछि रोगबाट चाहिँ बच्न सकिन्छ। यो कुरामा चाहिँ हामीले फोकस गर्नुपर्ने देखिन्छ। अब नेपालको कन्टेक्स्टमा भन्नुपर्दाखेरि सेक्टर कुन सेक्टरमा जाने भन्दाखेरि 1 नम्बरमा एग्रिकल्चर सेक्टर हो, जुन चाहिँ विदेशबाट फर्किएर आउने इम्प्लोइमेन्ट पनि के अरे माइग्रेन्ट वर्करहरू छ, उनीहरूको लागि पनि सबैभन्दा ठुलो एब्जर्भ गर्नुपर्ने सेक्टर चाहिँ एग्रिकल्चरै हो। अरू इन्डस्ट्रीहरू रातारात बन्दैन, किनभने त्यसको लागि मार्केट पनि बन्नुपर्छ सबै कुरा, तर एग्रिकल्चर प्रडक्टको मार्केट इनफ छ। हामी हरेक वर्ष चाहिँ तपाईँको चाहिँ 2.5 अरब 3 अरबको चाहिँ प्याज इम्पोर्ट गर्छौँ, 6 अरबको चाहिँ आलु इम्पोर्ट गर्छौँ, बाख्रा मासु चाहिँ इम्पोर्ट गर्छौँ, भैँसीको मासु इम्पोर्ट गर्छौँ। ओभरअलमा हामीले फुड प्रडक्ट मात्रै हाम्रो नेपालको टोटल इम्पोर्ट चाहिँ 1200 अरबको हो। 1200 अरबमा चाहिँ हामीले करिब 100 अरबको चाहिँ हामीले फुड प्रडक्ट मात्रै इम्पोर्ट गर्छौँ। धान चामलदेखि लिएर सबै कुरा इम्पोर्ट गर्छौँ भनेको त्यो 100 अरब हामीले इन्टरनली प्रोडक्सन गर्न सक्यो भने हामीसँग फेरि नेपालको केसमा तपाईँको 42% ल्यान्ड चाहिँ ओभरअल 1,47,000 जति वर्ग किलोमिटर ल्यान्ड छ, त्यसमा 42% ल्यान्ड चाहिँ हाम्रो कल्टिभेबल ल्यान्ड छ। इजरायलको कुरा गर्ने भने तपाईँको जम्मा 21% ल्यान्ड चाहिँ कल्टिभेबल छ, त्यो पनि उनीहरूको एकदम सानो एरिया छ। इजरायलको जम्मा तपाईँको 42,000 स्क्वायर किलोमिटर मात्रै हो क्या अरे, हाम्रो 1,43,047 स्क्वायर किलोमिटरमा 42% ल्यान्ड चाहिँ कल्टिभेबल छ। त्यसमध्ये पनि 28% चाहिँ बेस्ट सिचुएसनमा छ भनेको। त्यसमा अब खाली चाहिँ के गर्नु पर्यो भने हामीलाई एउटा अघि भने जस्तो इन्फ्रास्ट्रक्चरमा चाहिँ तपाईँको सिँचाइको इन्फ्रास्ट्रक्चर हुनसक्छ, त्यसपछि चाहिँ रोड कनेक्टिभिटीको इन्फ्रास्ट्रक्चर, मार्केटसम्म पुर्याउने इन्फ्रास्ट्रक्चर, मेजर यो सिँचाइ र मार्केटेबिलिटी मार्केट कनेक्सनको इन्फ्रास्ट्रक्चर बन्नुपर्छ। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ मल बिउको चाहिँ अस्योरिटी गभर्मेन्टले गर्नुपर्छ। त्यसै गरेर त्यसपछि गएर चाहिँ तपाईँको यान्त्रिकरण, जग्गालाई चक्लाबन्दी गर्ने र यान्त्रिकरण गर्ने, किनभने मास प्रोडक्सनमा जानुपर्छ, त्यो गर्नुपर्छ। अनि त्यसपछि मार्केटको प्राइस अस्योरेन्स, यो 5-6 कुरामा चाहिँ गभर्मेन्टले अथवा चाहिँ अहिले त लोकल गभर्मेन्ट पनि आइसक्यो, गाउँपालिका, नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ यी 4-5 कुरामा फोकस गर्यो भने 40 लाख मान्छे नेपाल फिर्ता आयो भने पनि एग्रिकल्चर प्रोडक्टिभ सेक्टरमा चाहिँ इनफ स्पेस छ हामीलाई काम गर्नलाई। कृषि काम गर्नबाट लजाउनु भएन र त्यसमा चाहिँ इज्जत दिनु पर्यो, प्राइस दिनु पर्यो, नाफा अस्योर गरिदिनु पर्यो गभर्मेन्टले। कन्जम्सन हुन्छ, एक्सपोर्ट गर्न सक्छ अथवा चाहिँ देशमै पनि कन्जम्सन हुन सक्छ। हामी आज दाल बर्माबाट इम्पोर्ट गर्छौँ, केराउ क्यानाडा र तपाईँको अस्ट्रेलियाबाट इम्पोर्ट गर्छौँ। अस्ट्रेलिया जस्तो धनी देशबाट हामीले चाहिँ केराउ र चना किनेर खान्छौँ। हेर्नुहोस् हाम्रो अभिगत यस्तो छ, जबकि हामीसँग चाहिँ 28% ल्यान्ड चाहिँ हामीसँग चाहिँ कल्टिभेबल ल्यान्ड छ, प्रोडक्टिभ ल्यान्ड छ भने सबैभन्दा फोकस गर्नुपर्ने सेक्टर चाहिँ यो न्यू नर्मल सिचुएसनमा यसले फेरि रोग पनि धेरै चाहिँ चाँडो कन्टामिनेट हुँदैन अरू सेक्टरमा जस्तो भने एग्रिकल्चरमा चाहिँ हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्नेदेखि लिएर इकोनोमिक एक्टिभिटिजमा चाहिँ बढी फोकस गर्ने। अहिले पनि हामी चाहिँ 65% अफ नेप्लिज तपाईँको एग्रिकल्चरमा बेस छ भन्छौँ, तर जिडिपीमा एग्रिकल्चरको कन्ट्रिब्युसन इज जस्ट अराउन्ड 33-34%। इजरायलमा तपाईँको चाहिँ जम्मा 10% मान्छे चाहिँ के अरे 3% मान्छे चाहिँ एग्रिकल्चरमा चाहिँ इन्भल्भ छ, 3.5% जिडिपीमा चाहिँ उनीहरूको चाहिँ कन्ट्रिब्युसन छ भने हामीले पनि एग्रिकल्चरबाट केही नभए पनि 50% कन्ट्रिब्युसन चाहिँ गर्न सक्यो भने हाम्रो इम्पोर्ट पनि
घट्छ, जिरो होला, जिरो नभए पनि एक्सचेन्ज अफ गुड्स हुन्छ, एक्सपोर्ट र इम्पोर्ट चाहिँ ब्यालेन्स हुन्छ एग्रिकल्चर प्रडक्टमा अथवा फुड्स प्रडक्टमा भने त्यो सेक्टर चाहिँ इम्प्लोइमेन्टको लागि पनि र इकोनोमिक ग्रोथको लागि पनि सबभन्दा मेजर हो। त्यसमा गभर्मेन्टले चाहिँ लोकल गभर्मेन्टदेखि लिएर सेन्ट्रल गभर्मेन्टले केही न केही पूर्वाधारको कामहरू गर्नुपर्छ। अर्को सेकेन्ड पोइन्ट भनेको चाहिँ तपाईँको डिजिटाइजेसन। मैले अघि नै भने टेक्नोलोजी र डिजिटल वे बाहेक अब चाहिँ के अरे अरू उपाय नै छैन। तपाईँको कृषिमा पनि टेक्नोलोजी ल्याउनुपर्छ। तपाईँले युट्युबमा हेर्नुभयो भने देख्नुहुन्छ आजकल चाहिँ तपाईँको जहाजले चाहिँ धानको बिउ छर्ने, तपाईँको चाहिँ एउटै ट्र्याक्टरले चाहिँ 1 घन्टामा चाहिँ 3 हेक्टर जग्गा जोत्ने, त्यस्तो चाहिँ यान्त्रिकरण आइसक्यो भने त्यो सबै डिजिटल वेबाट चाहिँ त्यसलाई चाहिँ डाइरेक्ट गर्न सक्छौँ हामीले। भने यो सबै कुरामा सानो सानो अब ब्याङ्किङको कुरा गर्ने हो भने त अबको 10 वर्षमा हार्डली देयर विल बी एनी ब्रान्चेस। मान्छे पनि घरमै बसेर काम गर्न सक्ने हुन्छ। अब ब्रान्चेसहरू एकदम कम हुन्छ, किनभने अब मिटिङ पनि यसरी गर्न सक्छ। पेमेन्टहरू सबै चाहिँ ब्याङ्किङको बेसिक काम भनेको चाहिँ पेमेन्ट कलेक्सनै हो। अब पैसै पनि अब डिजिटल मोडमा चाहिँ क्रिप्टो करेन्सीहरू आउन थालिसक्यो भनेपछि बिस्तारै अब चाहिँ 10 वर्षमा बेसिकली पेमेन्टको कामहरू चाहिँ के अरे एटिएम पनि हट्दै जान्छ, ब्रान्चेस पनि हट्दै जान्छ भन्ने अबको 10 वर्षमा मलाई चाहिँ त्यो लाग्छ। खालि के हो भने इकोसिस्टम हाम्रो तयार भएको छैन अहिले चाहिँ। ब्याङ्क चाहिँ तपाईँको यो डिजिटल प्रडक्टहरूसँग चाहिँ सबै अब प्रस्तुत गर्नलाई अथवा त्यो सेवा दिनलाई करिब करिब रेडी भइसक्यो। तर खातावालाहरू हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छ त्यसमा चाहिँ एजुकेटेड क्लास जुन छ अब अथवा चाहिँ यङ एज 40 एजसम्मको मान्छेहरू डिजिटल च्यानलसँग चाहिँ अक्वाइन्टेड छ र उनीहरूले डिजिटल ट्रान्जेक्सन गर्न सिकाउन पनि सजिलो हुन्छ। 40 इयर्सभन्दा माथिको मान्छेहरू जो चाहिँ अलिकति कम्प्युटर अथवा टेक्नोलोजीसँग चाहिँ अक्वाइन्टेड छैन, उहाँहरूलाई चाहिँ सिकाए पनि उहाँहरूले युज गर्नुहुन्न अथवा गर्न चाहनुहुन्न। तर इकोनोमिक पावर अथवा चाहिँ इकोनोमिक अथोरिटी डिसिजन मेकिङ चाहिँ अब कुनमा कति खर्च गर्ने, कसलाई कति भुक्तानी दिने भन्ने निर्णय गर्ने अधिकार चाहिँ फेरि त्यो 40 वर्षभन्दा माथिको मान्छेमा बढी छ। त्यसले गर्दाखेरि अहिले डिजिटल ब्याङ्किङ त्यति युजमा आएको छैन। तर ग्रेजुअली अबको 10 वर्ष 12 वर्षमा चाहिँ जब यो 25 30 वर्ष 35 वर्षको मान्छेहरू चाहिँ 40 45 50 वर्ष पुग्छ र इकोनोमिक अथोरिटी उनीहरूमा हुन्छ, त्यसपछि चाहिँ अल विल बी डिजिटल ब्याङ्किङ। द्याट्स वाट आई एक्सपेक्ट। त्यो चाहिँ मेरो एक्सपेक्टेसन छ। र हामीले चाहिँ सबै इन्डस्ट्री चलाउने, बिजनेस चलाउने, ब्याङ्क चलाउने, अरू कृषि एग्रिकल्चर चलाउने यो चाहिँ डिजिटल मोडमा जानुपर्छ अनि टेक्नोलोजी र इक्विपमेन्ट यान्त्रिकरणमा जानुपर्छ भन्ने मलाई लाग्छ। अर्को हाइड्रो पावर छँदैछ। लास्ट बट नट द लिस्ट टुरिज्म। अब यो पेन्डेमिकको कारणले यसपालि क्र्यास भयो, अर्को वर्ष पनि टुरिज्म रिभाइभल हुने चान्सेस एकदम कम छ। तर नेक्स्ट इयर 2021 को सेप्टेम्बर अक्टोबरको सिजनदेखि चाहिँ हामी भ्याउँछौँ होला भन्ने टुरिज्म अन्टरप्रेन्योरहरूको पनि एक्सपेक्टेसन छ र मेरो पनि एक्सपेक्टेसन चाहिँ नेक्स्ट इयरदेखि टुरिज्म फेरि रिभाइभल हुन्छ। त्यस कारणले गर्दाखेरि आजको डेटमा चाहिँ तयारी टुरिज्मको लागि बेस बनाउनलाई चाहिँ अहिले चाहिँ प्रोजेक्ट चाहिँ फ्लोरमा लग्यो भने त्यो बेलामा चाहिँ क्याप्चर गर्नलाई चाहिँ सजिलो होला भन्ने चाहिँ मेरो अनुमान छ। अब यो सबै कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भने यो पेन्डेमिक चाहिँ अब धेरै लम्बिँदैन, 3-4 महिनाभन्दा बढी लम्बिँदैन र यसको चाहिँ सेकेन्ड वेभ थर्ड वेभ आउँदैन भन्ने हाम्रो एक्सपेक्टेसन हो। जस्तो अब 1918 मा जुन एसियन चाहिँ रियल इस्टेट क्राइसिस आयो, टाइममै उक्लियो, अरू देशलाई जस्तो इम्प्याक्टै परेन। जसरी थाइल्यान्डको, जापानमा, हङकङमा जसरी इम्प्याक्ट पर्यो, मलेसियामा जसरी इम्प्याक्ट पर्यो 97-98 मा हामी चाँडै निस्क्यौँ। त्यस्तै गरेर तपाईँको 2008-9 मा चाहिँ अमेरिकामा झन्डै 700 वटा ब्याङ्कहरू बन्द भयो। त्यो चाहिँ अब सब प्राइम क्राइसिस भन्छ। त्यसमा चाहिँ 2008 देखि लिएर 2010 सम्म ठुलो इम्प्याक्ट आयो। त्यो अमेरिकामा सुरु भएको इम्प्याक्ट चाहिँ तपाईँको अक्रस द युरोप त्यसको इम्प्याक्ट पर्यो अनि एसियामा अलिक कम इम्प्याक्ट पर्यो। त्यसमा पनि हाम्रो इकोनोमीलाई चाहिँ इन्डियामा पनि इम्प्याक्ट पर्यो, तर हाम्रो इकोनोमीलाई धेरै इम्प्याक्ट परेन। हामीले एज नर्मल हामीले चाहिँ त्यो 2008 को इम्प्याक्ट त
हामीले कुरा मात्रै गऱ्यौँ, यहाँ चाहिँ इकोनोमिक इम्प्याक्ट पर्दा पनि परेन, थाहा पनि पाएनौँ। त्यस्तै गरेर भुइँचालोमा हामीलाई ठुलो इम्प्याक्ट पर्यो। भुइँचालोमा 2.5 महिना कुनै पनि इकोनोमिक एक्टिभिटिज भएन, मान्छे दौडादौडमा मात्रै रुने कराउने र चिच्याउनेमा मात्रै बित्यो। इकोनोमिक एक्टिभिटिज जिरो, ट्रान्सपोर्टेसन चलेको थियो, बाँकी अरू इकोनोमिक एक्टिभिटिज जिरो थियो त्यो बेलामा। त्यसपछि लगातार 4 महिना तपाईँको चाहिँ इन्डियाले चाहिँ के अरे नाकाबन्दी गर्यो। नाकाबन्दीमा फेरि सबै कुराहरू बन्द भयो, इकोनोमिक एक्टिभिटिज बन्द भयो। भनेको टोटालिटीमा 6.5 महिना इकोनोमिक एक्टिभिटी जिरो हुँदाखेरि पनि र त्यो बेलामा जिडिपी हाम्रो -7 मा, नेगेटिभ, जिरो पनि होइन, -7 मा जिडिपी चाहिँ ग्रोथ, नेगेटिभ ग्रोथ जाँदाखेरि पनि हामी त्यसको 6 महिनापछि हामी नर्मलाइज भएर नर्मल सिचुएसनमा आइसकेका थियौँ। त्यो के भन्छ, भुइँचालोको प्रभाव अझै पनि सिद्धिएको छैन, अझै पनि पुनर्निर्माण हुँदैछ र पनि हामी इकोनोमिकली चाहिँ हाम्रो जिडिपी ग्रोथ चाहिँ त्यसपछि पोहोरको अघिल्लो वर्षमा हामी 7% को ग्रोथमा गयौँ। त्यो इमिडिएटली तपाईँको भुइँचालो पछिको वर्षमा चाहिँ -7 पछि अर्को वर्ष हामी 7% को ग्रोथमा गयौँ। फेरि पोहोर साल हामी 7% को ग्रोथमा गयौँ। अब यसपालि चाहिँ पेन्डेमिकले गरेर हामी चाहिँ 6.5 भनिराखेका थियौँ, त्यो पनि अब 2.3, 2.4 मा हामी क्लोज गर्छौँ। भने हाम्रो इकोनोमी चाहिँ सानो इकोनोमी भएको हुनाले रिभाइभलको पेस चाहिँ छिटो हुन्छ र ठुलो इम्प्याक्ट आउँदैन। र यो इन अ वे हाम्रो अलिकति क्लोज्ड इकोनोमी र मोर डिपेन्डेन्ट अन इन्डियन इकोनोमी भएको हुनाले इन्डियामा चाहिँ रिभाइभल प्रोसेस अलिकति इज भयो, अथवा इन्डियन इकोनोमीमा स्टेबिलिटी मात्रै थोरै मात्रै आयो भने अथवा कम इम्प्याक्ट पर्यो भने पनि हाम्रो इकोनोमी चाहिँ तुरुन्तै रिभाइभल हुन्छ। हाम्रो ओभरअल ट्रेड भोल्युम भनेको इम्पोर्ट एक्सपोर्टको भोल्युम भनेको 1300 अरबको हाराहारीमा, त्यसमा 700 अरब त इन्डियासँग मात्रै छ, इम्पोर्ट र एक्सपोर्ट दुइटै गरेर। इम्पोर्ट मात्रै हेर्ने हो भने 1200 अरब चाहिँ हाम्रो इम्पोर्ट हो, त्यसमा चाहिँ तपाईँको 600 अरब जति चाहिँ इन्डियासँग मात्रै छ। भनेको ओभरअलमा हाम्रो चाहिँ 60-65% ट्रेडिङ चाहिँ इम्पोर्ट र एक्सपोर्ट दुइटै गरेर 100 अरबको मात्रै एक्सपोर्ट हो हाम्रो, इम्पोर्ट चाहिँ 1200 अरब हो। अब त्यसमा चाहिँ इन्डियासँग चाहिँ तपाईँको 65% को हाराहारीमा हाम्रो इम्पोर्ट र एक्सपोर्ट दुवै चाहिँ त्यस्तो छ। एक्सपोर्टमा अलिक कम छ, 49%, 50% हाम्रो एक्सपोर्ट इन्डिया हुन्छ, बाँकी थर्ड वर्ल्डमा हुन्छ। इम्पोर्टमा चाहिँ 65% इम्पोर्ट इन्डियाबाट हुन्छ, बाँकी हाम्रो इम्पोर्ट थर्ड वर्ल्डबाट हुन्छ। भनेको इन्डिया इकोनोमी चाहिँ हाम्रो सस्टेनेबल भयो, अलिकति चाहिँ कम इम्प्याक्ट पर्यो भने हाम्रो रिभाइभलको चाहिँ छिटो छ चान्सेस। अब यहाँ चाहिँ हामीले गभर्मेन्टले पनि हामीले पनि सोच्नुपर्ने कुरा चाहिँ के हो भने इन्डिया डिपेन्डेन्सीलाई चाहिँ माइनस गर्नै पर्छ अहिलेको डेटमा। त्यसको लागि सबैभन्दा फेरि ठुलो इम्पोर्ट हाम्रो इन्डियाबाट हुने भनेको त्यही एग्रो प्रडक्टहरूदेखि र मेसिनरी पार्ट्स टुलदेखि सबै कुरा हो। त्यसमा चाहिँ हामीले डिपेन्डेन्सी चाहिँ बिस्तारै डाइभर्ट गर्नुपर्छ। एग्रो प्रडक्टमा चाहिँ हामी सेल्फ सफिसियन्ट हुनुपर्छ। विदेशबाट फरेन वर्कमा गएको मान्छेलाई इज्जत दिएर र नाफा दिएर भए पनि, अलिकति बढी पैसा दिएर भए पनि नेपालमै बोलाएर एग्रिकल्चर एक्टिभिटिजमा चाहिँ, प्रोडक्टिभिटीमा चाहिँ हामीले लगाउनु पर्ने देखिन्छ अहिलेको अवस्थामा। भने ओभरअलमा चाहिँ हामी छिटो चाहिँ रिभाइभ गर्न सक्छौँ हाम्रो नेपालको इकोनोमीको साइजको कारणले गर्दाखेरि र यो के अरे सानो इकोनोमी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ छिटो रिभाइभल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि सबैलाई मेरो आग्रह चाहिँ जब होल्डरदेखि लिएर यो चाहिँ एउटा क्षणिक अथवा सर्ट टर्म फेनोमेना हो। त्यसैले गर्दाखेरि हामी चाहिँ अब पुरै भद्रगोलै हुन्छ क्या अरे अथवा चाहिँ एकदम चाहिँ बिग्रिनै हाल्छ क्या अरे भन्ने भन्दा पनि आई कान्ट भन्ने भन्दा पनि टीलाई हटाएर आई क्यान भन्ने चाहिँ मेन्टालिटीमा हामी बस्नुपर्छ भन्ने लाग्छ। अब विथ दिस आई वुड लाइक एभ्रीवान टु स्टार्ट इच डे विथ अ पोजिटिभ थट एन्ड अ ग्रेटफुल हार्ट। हामीले मानवको जीवन पाएका छौँ, यो जीवन सबैभन्दा महत्त्वपूर्ण छ। यो जीवन बाँच्नका लागि हामीले के उपाय अपनाउनु पर्छ स्वस्थ रहनको लागि र आफ्नो जीवनलाई चाहिँ राम्रो बनाउनको लागि, लाइभलीहुडलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ एभ्रीडे चाहिँ हामी पोजिटिभ माइन्डसेट लिएर उठ्ने, आज केही न केही राम्रो गर्नुपर्छ, गर्नु सकिन्छ अथवा हुन्छ भन्ने आशा लिएर उठ्ने र लाइफप्रति चाहिँ हामी चाहिँ ग्रेटफुल भएर एकदम सकारात्मक भएर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै यो मौकाको लागि विवेक भाइ लगायत सबै अर्गनाइजरहरूलाई धन्यवाद दिँदै अब छुटपुट केही भएकोमा हामी चाहिँ क्वेसन आन्सरमा जान्छौँ। क्वेसन आन्सरको लागि चाहिँ मसँग चाहिँ टाइम अब 3 मिनट मात्रै बाँकी रहेछ। ल अलिकति 2-4 मिनट यताउता गर्न सकिन्छ। विवेक भाइ थ्याङ्क यू सो मच। ल दाइ वेलकम दाइ, थ्याङ्क यू दाइ, एकदमै महत्त्वपूर्ण
विषयवस्तुमा आफ्नो प्रस्तुति राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ केही समय अघि हामी सुरुवातमा अलिकति टाइम ढिलो भएको कारणले केही समय लम्बिने भयो दाइ। 5-10 मिनट जति तपाईँलाई रोक्नुपर्ने भयो दाइ, गाह्रो नमान्नु होला। सोम सर के क्वेसनहरू छ भने राखिदिनुहोस् त, च्याट बक्समा आएको क्वेसनहरू। हजुर सर सुनिराख्नु भएको छ। च्याट बक्स मैले सबै हेर्न भ्याइन। विवेक भाइ तपाईँले हेरेर यसो गरिदिनु है, नत्र बोलेरै गरे पनि हैन। सोम सरले राखिदिनुहुन्छ। गोविन्द सर म क्वेसन पढिदिन्छु, हजुरले आन्सर दिनु होला नि सर। हस्। ग्यालेक्सी J7 प्राइमबाट सोध्नुभएको छ, सायद सुदर्शन खड्का भन्नुभएको छ। कोभिड-19 का कारणले नेपालको ब्याङ्किङ क्षेत्रमा के कस्तो चुनौतीको सामना गर्नु परिरहेको छ? ती चुनौतीको सामना गर्नको लागि ब्याङ्कहरूले लिनुपर्ने रणनीतिहरू के हुन सक्छन् भनेर चाहिँ सोध्नु भएको छ। धन्यवाद। को नाम के भन्नुभयो? सुदर्शन खड्का। सुदर्शनजी, ब्याङ्किङमा एकदम ठुलो चुनौती छ। अब यसमा चुनौती भनेको सबैभन्दा पहिला चाहिँ ब्याङ्किङ आफैमा भन्दा पनि बिजनेस र इन्डस्ट्री सेक्टरलाई इम्प्याक्ट हुने बित्तिकै त्यसको इम्प्याक्ट चाहिँ ब्याङ्किङलाई आइहाल्छ। ब्याङ्किङ आफैमा चाहिँ यस्तो एउटा संस्था हो जुन चाहिँ डिपोजिटरको ट्रस्ट र बोरोवर्सको कन्फिडेन्समा चल्ने संस्था हो हैन। डिपोजिटरले चाहिँ ब्याङ्कलाई विश्वास गरेर डिपोजिट राखिदिन्छ, अनि ऋणीहरूले उद्योगी व्यवसायहरूले चाहिँ आफ्नो बिजनेस गर्ने कन्फिडेन्स र म नाफा कमाउन सक्छु, व्यवसाय गर्न सक्छु भन्ने कन्फिडेन्समा चाहिँ उनीहरूले ब्याङ्कबाट लोन लिएर व्यापार गर्छ, अनि त्यहाँदेखि पैसा कमाएर नाफा आफ्नो गल्तीमा राखेर ब्याङ्कलाई ब्याज बुझाउँछ, सामा बुझाउँछ। भनेको ब्याङ्क चल्ने भनेको चाहिँ डिपोजिटर्सको ट्रस्ट एन्ड बोरोवर्स एन्टरप्रेन्योर्सहरूको कन्फिडेन्समा चल्ने हो। अब अहिलेको अवस्था चाहिँ कस्तो छ भने डिपोजिटरको ट्रस्ट चाहिँ अहिलेसम्म नेपालको ब्याङ्किङ सेक्टरमा चाहिँ कुनै पनि डिपोजिटरले 1 रुपियाँ पनि आजको मितिसम्म लुज गर्न नपाएर हुनाले अहिलेसम्म त्यो ट्रस्ट कायम छ। तर बोरोवरको साइडमा, उद्योगी व्यवसायको साइडमा अहिले यो कन्फिडेन्स चाहिँ एकदमै लो छ, एकदमै घट्या छ। र हामी व्यवसाय गर्न सक्दैनौँ कि, हामीले नाफा कमाउन सक्दैनौँ कि, हाम्रो व्यवसाय डुब्छ कि भन्ने चाहिँ ठुलो डर छ। हाम्रो अहिलेको रणनीति त्यस कारणले गर्दाखेरि ब्याङ्कको चाहिँ व्यवसायहरू, ऋणीहरूको चाहिँ कन्फिडेन्स लुज भएर उनीहरूको व्यवसाय डुब्यो भने त्यसको इम्प्याक्ट ब्याङ्क डुब्न सक्ने सम्भावना त्यहीँनिर आउने हो। त्यस कारणले गर्दाखेरि अहिले सबै ब्याङ्कहरूले गर्नुपर्ने र विशेष गरेर सिभिल ब्याङ्कले मैले अघि प्रेजेन्टेसन राखेँ, कस्टमरको निडलाई अन्डरस्ट्यान्ड गर्ने, उनीहरूको कन्फिडेन्सलाई बुस्ट गर्ने, त्यो खालको रणनीति हाम्रो पहिलो प्राथमिकता हो। हामीले चाहिँ यता डिपोजिटरलाई पनि तपाईँहरूको केही फरक पर्दैन, तपाईँहरूको हामीसँग चाहिँ मिनिमम 8 अरब, त्यसपछि रिजर्भ सिजर्भ गरेर 12-13 अरबको हामीसँग क्यापिटल पनि छ, प्लस हाम्रो ऋणीहरू पनि कन्फिडेन्स छ, उनीहरूले व्यवसाय गरिरहेका छन्, उनीहरूले तिर्छन्। तपाईँहरूको डिपोजिट 1 रुपियाँ ब्याजै तपाईँले डिपोजिट फिर्ता आउँछ भनेर उहाँलाई कन्फिडेन्स दिलाउनु पर्ने जिम्मेवारी छ भने यता बोरोजहरूले चाहिँ तपाईँलाई आवश्यक परेको रकम अब बिजनेसलाई रिभाइभल गर्नको लागि, कर्मचारीको भुक्तानी गर्नको लागि, अथवा चाहिँ अपरेसन कस्टहरू मेन्टेन गर्नको लागि तपाईँ बिजनेस नछोड्नुहोस्, कन्फिडेन्ट हुनुहोस् र तपाईँले चाहिँ बिजनेसलाई चाहिँ रिभाइभ गर्नुहोस्। अरू नयाँ स्ट्राटेजी, डिजिटलाइजेसनको कुराहरू के हुन्छ, नयाँ स्ट्राटेजी तपाईँले पनि ल्याउनुहोस्। त्यसमा चाहिँ निरन्तर रूपमा हामीले चाहिँ उद्योगी व्यवसायहरूसँग चाहिँ कम्युनिकेसन गरेर हामीले उनीहरूलाई काउन्सिलिङ गर्ने, सरसल्लाह दिने र कहाँनिर हामीले फाइनेन्सियल, हाम्रो सपोर्ट भनेको फेरि फाइनेन्सियल सपोर्ट मात्रै हो। टेक्निकल सपोर्टदेखि लिएर हामीले खालि भन्न मात्रै सक्छौँ, एउटा उपाय दिन सकौँला, तर मेजर चाहिँ टेक्निकल स्किल, बिजनेस रन गर्ने स्किल चाहिँ उनीहरूकै हो। हामीले चाहिँ फाइनेन्सियल, उनीहरूले यो गर्दाखेरि म रिभाइभ गर्न सक्छु, मेरो कन्फिडेन्स रिगेन हुन्छ र यसको लागि चाहिँ मलाई चाहिँ यति पैसा चाहियो भने हाम्रो त्यहाँ भूमिका हुन्छ। त्यस कारणले गर्दा हाम्रो पहिलो प्राथमिकता भनेको अहिले चाहिँ यो एन्टरप्रेन्योर्सहरू, उद्योगी व्यवसायहरूको कन्फिडेन्सलाई रिगेन गर्ने र उनीहरूको बिजनेस सञ्चालनको लागि जे आवश्यकता पर्छ हाम्रो तर्फबाट भइसकेको, यसमा हामीले मात्रै गर्ने होइन, अझ हामीले रेगुलेटरी निकाय चाहिँ सरकारसँग र राष्ट्र ब्याङ्कसँग पनि यस्तो गर्यो भने चाहिँ बिजनेस कम्युनिटीलाई राम्रो हुन्छ, त्यसले गर्दाखेरि फाइनेन्सियल सेक्टर पनि सस्टेन हुन्छ भनेर बिजनेस सेक्टरलाई सपोर्ट गर्ने खालको चाहिँ नीति नियम बनाउनलाई हामी रेगुलेटरलाई पनि घचघचाइराखेका हुन्छौँ। यता बिजनेस सेक्टरसँग पनि निरन्तर रूपमा कम्युनिकेसनमा बसेर हामीले उपायहरू चाहिँ न्यू नर्मल सिचुएसनमा कसरी कन्फिडेन्स रिगेन गर्ने भन्ने नै हाम्रो अहिलेको चाहिँ रणनीति हो। थ्याङ्क यू। हजुर, अर्को साथीले सोध्नु भएको छ, वसुधा गुरुङजीले, कुन प्रकारको स्टिमुलेट प्याकेजहरू हाम्रो स्मल इन्टरप्राइजेस, टुरिज्म र एग्रिकल्चर सेक्टरहरूमा विदेशबाट पुगेका युवाहरूलाई
र बेरोजगार युवाहरूलाई यो लकडाउन अवधिपछि यो पेन्डेमिकको अवधिपछि हामीले उस गर्न सकिन्छ, कसरी कुन प्रकारको प्याकेजले सम्बोधन गर्न सकिन्छ भनेर एउटा क्वेसन सोध्नु भएको छ भने, अनि त्यसैसँग जोडिएको छ हाउ डज द बजेट फर 2021 कभर एनी फर्म अफ स्टिमुलेट प्याकेज एन्ड फर व्हिच ग्रुप सेक्टर भनेर चाहिँ यो मैले सोध्नु छ। पछिल्लो चाहिँ अलि बुझेन, फेरि भन्नुहोस् त। पछिल्लो चाहिँ बजेटको कुरा छ सर, बजेटले कसरी कभर गर्छ भन्ने कुरा छ। ए ल ल ल ल हाउ डज द बजेट फर 2021 कभर एनी फर्म अफ स्टिमुलेट प्याकेज भन्छ। हो ल साथीहरुलाई हात रेज गरिदिनु होला कुनै क्वेशन सोध्नु छ भने। बसुधा दिदी नमस्ते क्वेसनको लागि, थ्याङ्क यू। अब म छोटकरीमा भन्छु, पेन्डेमिक आएपछि रेगुलेटरी रिल्याक्सेसन चाहिँ धेरै भएको छ एक नम्बरमा, र रेगुलेटरी रिल्याक्सेसनको र अनि त्यसपछि स्टिमुलस प्याकेज पनि, त्यो स्टिमुलस प्याकेज चाहिँ फेरि गभर्मेन्ट बाट आएको होइन, कमर्सियल ब्याङ्कहरू हामीहरूले नै दिएको हो, खालि रेगुलेटरले नियम मात्रै बनाइदिएको। एक नम्बरमा चाहिँ फर्स्टमा आएको चाहिँ के हो भने चैत मसान्तमा भुक्तानी गर्नेहरूले चाहिँ 10% इन्ट्रेस्ट छुट दिने भन्ने आयो। त्यो हामीले छुट दिइसक्यौँ सबैलाई। त्यसको इम्प्याक्ट भनेको तपाईँको करिब करिब इन्डस्ट्रीमा चाहिँ तपाईँको 3 अरब 4 अरबको स्टिमुलस भयो त्यो चाहिँ। त्यसपछि गएर तपाईँको हरेक ब्याङ्कले चाहिँ यो डिजिटल ब्याङ्किङको चार्जेसहरू, पेनाल इन्ट्रेस्टहरू अथवा पेनाल चार्जेसहरू, कुनै पनि खाले पेनाल चार्जेसहरू लाउन पाउँदैन भनेर रेगुलेसन आयो राष्ट्र ब्याङ्कबाटै। त्यो मोनिटरी स्टिमुलस हो, त्यो चाहिँ फिस्कल होइन। त्यो आएपछि त्यसमा पनि हामीले एटिएम कार्डदेखि लिएर अनलाइन ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ सबैको चार्ज वेभ गऱ्यौँ। पेनाल्टी इन्ट्रेस्टहरूदेखि लिएर लोन नतिरे पनि, ब्याज नतिरे पनि, साउन नतिरे पनि सबै पेनाल्टी इन्ट्रेस्टहरू जम्मै वेभ गऱ्यौँ। रिन्युअल चार्जेसहरू जति पनि लोनहरू रिन्यू गर्नुपर्ने थियो, रिन्यू गर्नुपर्ने चार्जेसहरू सबै गऱ्यौँ। त्यो गर्दाखेरि त्यसमा पनि झन्डै झन्डै तपाईँको चाहिँ इन्डस्ट्री वाइज हेर्ने भने 3-4 अरबको चाहिँ त्यो पनि के अरे प्याकेजभित्रै आयो। अब त्यो रेगुलेटरी प्याकेज भयो। थर्डमा गएर चाहिँ तपाईँको वैशाख 1 गतेदेखि असार मसान्तसम्म चाहिँ सबै ब्याङ्कले सबै खाले लोनमा चाहिँ 2% ब्याज घटाउनु पर्ने अथवा बेस रेट व्हिच एभर इज हायर। अब कसैको बेस रेट 12% इन्ट्रेस्ट दिइरहेछ, बेस रेट 11 छ भने उसले 11% मात्रै तिरे भयो, 1% मात्रै डिस्काउन्ट पायो। कसैको बेस रेट चाहिँ 9% छ तर उसले 12% चार्ज गरिरहेछ भने उसले 9% के अरे 12% तिर्नु परेन, 10% मात्रै तिर्नु पर्यो यो 3 महिनाको लागि। भनेको त्यसबाट पनि झन्डै 15-16 अरबको चाहिँ इम्प्याक्ट चाहिँ गएको छ। भनेको यो मोनेटरी रूपमै बेनिफिट हुने क्लाइन्टहरूलाई, यो उद्योगी व्यवसायलाई फाइदा हुने कुरा भयो। यो मोनेटरी पनि तिर्नुपर्ने कुरा नतिर्नुपर्ने भएपछि त्यो मोनेटरी स्टिमुलस भयो। त्यस्तै गरेर अब चैतमा तिर्नुपर्ने ब्याज साउलाई चाहिँ पहिला जेठ मसान्त भनेको थियो, अहिले असारमा सान्त सारेछ। अब असारमा तिर्नु पर्नेलाई कहिलेसम्म सार्छ त्यो चाहिँ अहिले आएको छैन भने रेगुलेटरी रिल्याक्सेसन। अनि कुनै पनि अब यो तिर्नको लागि चाहिँ अब एनपिएमा गएको छ, यही पेन्डेमिकको कारणले। पहिल्यै खराब कर्जमा गएको छ भने चाहिँ त्यसलाई चाहिँ निरन्तर कारबाही गर्ने भयो। तर पेन्डेमिकको कारणले खराब कर्जमा गएको छ, भुक्तानी गर्न सकेको छैन, लिलाम निकाल्नुपर्ने अवस्था भयो भने त्यो लिलाम पनि निकाल्न नपाउने भनेर अहिले रेगुलेटरी मोरल सुएसन, यो चाहिँ राइटिङमा आएको छैन, मोरल सुएसन त्यो छ। त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा चाहिँ ग्राहकहरूलाई, उद्योगी व्यवसायहरूलाई अलिकति एउटा राहतको कुरा भएको छ। यो चाहिँ फिस्कल पोलिसी तर्फको कुरा भयो। अर्को चाहिँ अब मोनिटरी पोलिसी तर्फको कुरा भयो। अब फिस्कल तर्फ चाहिँ मैले अघि भने गभर्मेन्टले चाहिँ पहिला 50 अरबको मात्रै बजेट थियो यो रिफाइनेन्सिङमा, जसमा चाहिँ प्रोडक्टिभ सेक्टर्सहरू पर्टिकुलरली अब यो एग्रिकल्चर सेक्टर भयो, टुरिज्म सेक्टर भयो, सर्भिसमा पनि, अनि त्यसपछि के अरे यो स्टिल म्यानुफ्याक्चरिङ, हाइड्रो पावर, सिमेन्ट, यिनीहरू सबैले चाहिँ यो प्रोडक्टिभ म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ 50 अरबको बजेट चाहिँ रिफाइनेन्सिङ थियो। रिफाइनेन्सिङ भनेको ब्याङ्कले चाहिँ तपाईँको चाहिँ 12% इन्ट्रेस्ट अथवा 11% लिइरहेको छ भने त्यो लोन लिएर 5% इन्ट्रेस्ट घटाउने भनेको अब 12% तिरिराखेकोले 7% मात्रै तिरे हुने, त्यस्तो खालको यो चाहिँ यो बजेट थियो। 50 अरबको मात्रै बजेट थियो। अब यो बजेटलाई बढाएर तपाईँको चाहिँ 150 अरब बनाएको छ अहिले चाहिँ। सो गभर्मेन्टको बजेटबाट आएको चाहिँ मैले त्यो अघि के अरे स्टिमुलस प्याकेजको अङ्ग्रेजीमा सोध्नु भएको कसले हो, त्यो पनि यसैमा एड्रेस भयो। बजेटबाट आएको स्टिमुलस प्याकेज चाहिँ यति मात्रै हो। यसमा डाइरेक्ट स्टिमुलस प्याकेज भनेर अरू देशमा जस्तो डाइरेक्ट अनइम्प्लोइड मान्छेलाई अथवा बेरोजगार मान्छेलाई पैसा दिने अथवा एसएमइजहरूको तलब खुवाइदिने यस्तो चाहिँ छैन, अहिलेसम्म आएको छैन। तर उद्योग धन्दा चलाइराखेको मान्छे र प्रोडक्टिभ सेक्टरमा छ भने, नन प्रोडक्टिभ सेक्टर होलसेल रिटेललाई पाउँदैन, फेरि प्रोडक्टिभ सेक्टरको छ भने चाहिँ उनीहरूले चाहिँ
त्यो अब 150 अरबबाट चाहिँ उनीहरूले इन्ट्रेस्ट सहुलियत ब्याज सहुलियत चाहिँ अब 11% 12%, अब यसले धेरै त कभर गर्दैन तर निडहरूलाई कभर गर्छ। जस्तो अहिले नेपालमा चाहिँ कमर्सियल ब्याङ्कमा मात्रै 3000 अरब भन्दा बढीको लोन छ। अब त्यसमा प्रोडक्टिभ सेक्टर भनेको 30% को हाराहारीमा छ भनेको तपाईको 9000 अरब त लोन भयो। 9000 अरबको लोनमा चाहिँ तपाईको 150 अरब चाहिँ रिफाइनेन्सिङ गर्न पुग्ने भयो। थोरै हो तर यसमा चाहिँ निडी मान्छेहरू जसले चाहिँ अब त्यसमा धेरै क्राइटेरियाहरू छ, क्राइटेरिया पुगेको मान्छेहरू चाहिँ यो स्टिमुलस पाउँछ। यो गभर्नमेन्टबाट आएको र फिस्कल पोलिसीबाट आएको अहिलेसम्मको यति नै हो। अब ट्याक्समा रिल्याक्सेसन आएको छैन, सबै ट्याक्सहरू एज इट इज जस्तै छ। अब फिस्कलबाट आउनुपर्ने गभर्नमेन्टबाट आउनुपर्ने ट्याक्स रिल्याक्सेसनको कुराहरू हुन सक्थ्यो, त्यो आएको छैन र अरू कुनै पनि स्टिमुलस प्याकेज पनि आएको छैन। अघि मैले बजेटकै कुरा गर्दाखेरि एउटा कुरा चाहिँ जोड्न मन लाग्यो। अहिले चाहिँ अब हाम्रो इलेक्ट्रिक भेहिकलमा चाहिँ ट्याक्स बढाएको छ हैन, विच वाज अनएक्सपेक्टेड। यो नेपालको इकोनोमीको लागि नेक्स्ट इयर हाम्रो 1300 मेगावाटको बिजुली चाहिँ सरप्लस हुँदैछ। त्यो सरप्लस बिजुलीलाई ट्रान्समिट गर्नको लागि पहिलो कुरो त हामीसँग ट्रान्समिसन लाइनको कम्ती छ। त्यो ट्रान्समिसन लाइनलाई एक्सपान्ड गर्नलाई क्यापिटल एक्सपेन्डिचरको बजेट चाहिँ राख्नु पर्थ्यो, त्यो पनि कम छ हैन। तर अब यसले चाहिँ अब एकदमै इकोनोमीमा चाहिँ नेगेटिभ इम्प्याक्ट आउँछ अथवा जुन पोजिटिभ आउनुपर्ने हो त्यो आउँदैन भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने इलेक्ट्रिक भेहिकलमा चाहिँ कम ट्याक्स राखेको भए अथवा भइरहेकै ट्याक्स जुन 3% 4% छ त्यसलाई मात्रै कन्टिन्यू गरे भए पनि हाम्रो अहिलेको चाहिँ जुन चाहिँ फोसिल ओइल युज गर्ने अथवा पेट्रोलियम प्रोडक्ट युज गर्ने भेहिकलहरू घटेको भए इन्डियाबाट हाम्रो झन्डै 300 अरबको चाहिँ यो डिजेल पेट्रोल इम्पोर्ट छ। इलेक्ट्रिक भेहिकल ल्याएर त्यो ट्याक्स कम गरिदिएको भए त्यो ट्याक्सबाट आउने रकम भन्दा हाम्रो चाहिँ फरेन करेन्सी चाहिँ इम्पोर्ट गर्ने चाहिँ कस्ट सेभ हुन्थ्यो, हाम्रो ट्रेड डेफिसिट पनि लो हुन्थ्यो। अर्को चाहिँ वातावरणको के अरे खर्च जुन छ इन्भाइरोमेन्ट डिटेरिएट हुने जुन त्यसको एक्सपेन्सेस धेरै ठुलो हुन्छ पछि त्यसलाई म्यानेज गर्नलाई, त्यो कम हुन सक्थ्यो। त्यस्तै गरेर अहिले जुन चाहिँ सरप्लस बिजुली छ त्यो चाहिँ के अरे युज हुन्थ्यो ट्रान्सपोर्टेसनमा गर्दाखेरि। अब यो धेरै कुराहरू अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ अब भेहिकल मेन्टेनेन्स पार्ट्स पूर्जादेखि लिएर सबै कुरामा चाहिँ हाम्रो इम्पोर्ट कम भएर ट्रेड डेफिसिट चाहिँ कम हुने अनि त्यसपछि नेपालको इलेक्ट्रिसिटी पनि युज हुने, इन्टरनल रेभिन्यू जेनेरेसन हुने, यो सबै कुराहरू इकोनोमीमा पोजिटिभ इम्प्याक्ट हुन्थ्यो। त्यो एउटा चाहिँ भएको छैन, त्यो एउटा गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्यो हो हैन। ओभरअलमा चाहिँ अरू सब्सिडीहरू अरू के अरे स्टिमुलसहरू ल्याएको छैन। अब एउटा कुरा चाहिँ यो कृषिमा लाग्ने अथवा बेरोजगार विदेशबाट आउनेहरूको लागि के छ भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ पोस्ट पेन्डेमिक होइन प्री पेन्डेमिक नै आएको सरकारको पोलिसी हो, गत सालको बजेटबाटै आएको पोलिसी हो। 15 लाखसम्मको कर्जा महिला उद्यमी छ भने 15 लाखसम्मको कर्जा चाहिँ बिना धितो पाउँछ। जस्तो सिभिल ब्याङ्कको कुरा गर्नुहुन्छ भने हामीले चितवन जिल्लामा त्यो महिला उद्यमीहरूको नाममा कुनैमा चाहिँ महिला आफै ड्राइभर छ, कुनैमा चाहिँ पुरुषहरू ड्राइभर छ तर महिलाको नाममा कर्जा लिएर बुढाबुढी मिलेर चाहिँ बिजनेस दर्ता चाहिँ महिलाको नाममा गरेर महिलाले लोन लिएको छ। त्यसरी हामीले करिब 400 वटा चाहिँ यो इलेक्ट्रिक 3 व्हीलर हामीले लोन दिएका छौँ, त्यो सबै बिना धितो हैन, त्यसरी दिएका छौँ। त्यस्तै गरेर 2 लाख 3 लाख 5 लाखसम्म चाहिँ डिफ्रेन्ट क्याटेगोरी छ। युवाहरूको लागि चाहिँ 7 लाखसम्मको बिना धितो कर्जा दिन मिल्छ, तर त्यसको लागि निश्चित क्राइटेरिया छ। भन्सुनले भन्दा पनि मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको छु, भन्सुनले गरेर आयो भने पाउनुहुन्न। किनभने ब्याङ्कले लोन दिँदाखेरि चाहिँ जो मान्छे लोन लिने मान्छे हो त्यो मान्छे आफै सक्षम भएर म यो गर्न सक्छु, यसरी गर्छु, यसरी पैसा कमाएर यसरी ब्याङ्कले तिर्छु भनेर सक्षम भएर आयो भने ब्याङ्कले उसलाई फर्स्ट प्रायोरिटी दिन्छ, कन्सिडर गर्छ र उसँग चाहिँ क्वेसन एन्सर गरेर तिमीले के गर्न सक्छौ के गर्न सक्दैन त्यो सोच्छ। कतैबाट भन्छुन गरेर चाहिँ आयो भने चाहिँ त्यो चाहिँ एकदम सुरुमै चाहिँ शङ्काको दृष्टिले हेरिन्छ है। त्यसैले गर्दा धेरै मान्छेहरू चाहिँ आफूसँग क्षमता नहुने, स्किल नहुने अनि फलानालाई भनाएर लोन लिन लगाउने भयो भने ब्याङ्कले चाहिँ धेरै जसो ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ नेगेटिभली हेर्छ। तर फेरि भन्छुन गर्यो भन्दैमा फेरि सबै खराब भन्ने पनि होइन, भन्छुन गरेर आएको छ मान्छे चाहिँ क्षमता पनि लिएर गएको छ, स्किल पनि लिएर आएको छ, उसँग चाहिँ खालि एक्सेस मात्रै नभएकोले कसैको मार्फत आएको छ भने त्यसोमा चाहिँ फेरि पोजिटिभली पनि हेरिन्छ। मुख्य कुरा भनेको चाहिँ भन्छौँ अथवा अरू केही कुरा होइन, कसैलाई चिन्नु पर्दैन, ब्याङ्कमा छिर्नुहोस्,
तपाईँको क्षमता र योजना लिएर छिर्नुहोस् र त्यो स्किल त्यो कन्फिडेन्स लिएर छिर्नु। अघि मैले जुन बिजनेस एन्ड कन्फिडेन्स रिगेन गर्ने भने नयाँ मान्छे पनि बिजनेस गर्न सक्छु भन्ने कन्फिडेन्स र त्यो प्लान त्यो क्षमता ब्याङ्कले जाँच्दाखेरि त्यो क्षमता देखिनु पर्यो। त्यो भयो भने यो 7 लाखसम्मको 5 लाख विभिन्न क्राइटेरिया अनुसार चाहिँ बिना धितो कर्जा दिन सकिन्छ। त्यो चाहिँ हामीले एग्रिकल्चरमा बढी फोकस गरेका छौँ। त्यसबाहेक अघि भने जस्तो इलेक्ट्रिक अटो व्हिलरमा हुनसक्छ, सानो सानो नाङ्ले पसलेदेखि लिएर सानो सानो एसएमइजहरूदेखि लिएर सबै कुराहरूमा 5 जना 10 जना स्टाफ राखेर चलाउने उद्योगहरूदेखि लिएर अचार उद्योगदेखि लिएर हामीले त्यो गर्न सक्छौँ। र फरेन इम्प्लोइमेन्टबाट फर्किने मान्छेहरू विशेष गरेर मैले पनि भने एग्रिकल्चरमा चाहिँ ठुलो अपर्च्युनिटी छ। त्यसमा चाहिँ अलिकति स्किल चाहिँ त्यही हो, यान्त्रिकरणको कुराहरू, बजार एक्सेसको कुराहरू, बिउ बिजनको कुराहरू, यो चाहिँ व्यवस्थापन गर्न अलिकति मिलाउनु पर्ने हुन्छ। त्यो अनुसार चाहिँ गर्न सकिन्छ। ल 8 बजे मैले त ढिलो भयो। ल दाइ अब करिब संसार अब क्वेसनहरु सक्यो। अब सक्यो पनि एउटा क्वेशन राखौँ। अब समेट्न सकिन्न। थ्यांक यू दाइ। एउटा क्वेशन राखौँ होला है। महत्त्वपूर्ण मेरो अरु प्रोग्राम छ कि अनलाइनमै मेरो आफ्नो पर्सनल प्रोग्राम त्यही भएर। ओके होइन हात रेज गरिराख्नु भयो, ह्यान्ड रेज गर्नुभएको थियो साथीहरूले। एउटा लिइहालौँ त। ल लास्ट क्वेसन। लास्ट क्वेसन लिउँ। दिपेन्द्र कर्ण सर हुनुहुन्छ, उहाँ आफै अनम्युट गरेर सर बोल्नु होला, आफ्नो क्वेसन राख्नु होला है। छिटो है दिपेन्द्र कर्ण सर। दिपेन्द्र मैले भन्नुहोस् त हजुर। सर अब म चाहिँ लघु वित्तको माइक्रो फाइनेन्सको स्टाफ हैन। ए हजुर हजुर। अब यहाँ मेरो एउटा के उ थियो भने अब जब कमर्सियल ब्याङ्कहरू या डेभलपमेन्ट ब्याङ्कहरूले तपाईहरुलाई माइक्रो फाइनेन्सलाई सपोर्ट गरिरहेछन् हैन, डिफ्राइभ सेक्टरमा या प्रोडक्टिभ सेक्टरमा लगानी गरिरहेछन् हैन। अहिलेको अवस्थामा कमर्सियल ब्याङ्कहरूले डाइरेक्ट तपाईको माइक्रो फाइनेन्स जस्तो सानो सानो माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरु छन्, त्यसलाई एडप्ट गरेर भएर भने उसको उनीहरुसँग कार्यक्रम चलायो भने तपाईले सोशल डिस्टेन्सिङ टेक्नोलोजीका कुराहरु हैन डाइरेक्ट ग्राहकले पाउने सुविधाहरु गाउँमा पाउन सकिन्छ। मेरो एउटा एकदम राम्रो कुरा उठाउनु भयो तपाईले। सिभिल ब्याङ्क मैले यो कमर्सियल ब्याङ्कले डाइरेक्ट माइक्रो फाइनेन्स सुरु गर्न खोजेको, म हिमालयन ब्याङ्क हुँदाखेरि सुरु गर्न खोजेँ भएन, ग्लोबल ब्याङ्कमा सुरु गर्न खोज्ने भएन, अनि मेगा ब्याङ्कमा आएपछि मैले पहिलोचोटि कमर्सियल ब्याङ्कले आफैले माइक्रो फाइनेन्स सुरु गरेँ। र उद्देश्य भनेको ठ्याक्कै तपाईँले भने जस्तो थियो, माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूसँग चाहिँ त्यो क्यापिटल र अरू टेक्निकल रिसोर्सेसहरू हुँदैन, त्यो क्यापासिटी कम हुन्छ। तर कमर्सियल ब्याङ्कसँग आइटीदेखि लिएर डिजिटल ब्याङ्किङदेखि लिएर अनि क्यापिटलदेखि लिएर सबै रिसोर्सेस बढी हुन्छ र दूर दराजमा बसेको सानोभन्दा सानो चाहिँ माइक्रो फाइनेन्सको कस्टमरहरूले पनि त्यो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ ब्याङ्किङ सुविधा जस्तो एटिएम कार्डदेखि लिएर यो अहिले अब किसान कार्डको कुरा आछ, यो कार्डहरूको सुविधा पाउनुपर्छ भन्ने उद्देश्यले कमर्सियल ब्याङ्कले नै माइक्रो फाइनेन्सिङ गर्नुपर्छ भन्ने म त्यो विचारधारा राख्ने मान्छे हो। र त्यो हिसाबले म मेगामा हुँदाखेरि फर्स्ट टाइम सुरु गरेँ हो। मेगा छोडेपछि अहिले सिभिल ब्याङ्कमा पनि तपाईँहरूले जस्तै हामीले डाइरेक्ट माइक्रो फाइनेन्सिङ पनि गर्छौँ। मैले अघि भने 50,000 लिएर हामीले ग्रुप बेस पनि गरेका छौँ। नेपालगञ्ज वीरगञ्जदेखि लिएर हामीले करिब ग्रुप बेस कस्टमर हाम्रो अहिले चाहिँ 3,038 को हाराहारीमा हाम्रो ग्रुप बेस कस्टमरै छ। तपाईँले जस्तै ठ्याक्कै गर्ने हो। त्यसबाहेक अरू इन्डिभिजुअल माइक्रो लोनहरू हाम्रो टोटलमा गर्दाखेरि चाहिँ झन्डै 7,000 को हाराहारीमा हाम्रो त्यो 3,038 र अर्को थप 3,000 गरेर 7,000 जति हाम्रो माइक्रो कस्टमरहरू छ। अब यसमा चाहिँ तपाईँले भन्नुभएको कुरा, अब अहिले माइक्रो फाइनेन्सको पनि मर्जरको कुरा आएको छ, कमर्सियल ब्याङ्कहरूको पनि मर्जरको कुरा आएको छ हैन। माइक्रो फाइनेन्स युनिटलाई कमर्सियल ब्याङ्कसँगै मर्ज गरेर अनि त्यो कमर्सियल ब्याङ्कको चाहिँ जुन टेक्निकल डिजिटल क्यापासिटी छ त्यो माइक्रो फाइनेन्समा एक्सटेन्ड गरेर अनि यही रिसोर्सेस युज गरे भने त माइक्रो फाइनेन्सले चाहिँ जुन चाहिँ दूर दराजमा पुर्याउन सक्ने सर्भिस छ त्यसको स्ट्यान्डर्ड चाहिँ राम्रो हुन्छ। क्यापासिटी पनि मेबी अहिले चाहिँ अब हामीले तपाईँहरूलाई चाहिँ 12-13% मा लोन दिइराखेका छौँ, कतिले अब 10% मा, अलि क्यापासिटी भएको ब्याङ्कले बेस रेट कम भएको ब्याङ्कले 10% दिया होला, नत्र 12-13% तपाईँले राख्नु भएको छ। माइक्रो फाइनेन्सको कस्टमरले चाहिँ तपाईँको 18% को हाराहारीमा तिरिरहेको छ अहिले राष्ट्र ब्याङ्कले नियम गरेको होइन। अब हामीले नै डाइरेक्ट त्यो गऱ्यो भने चाहिँ त्यो क्यापिटल म्यानेजमेन्टदेखि लिएर रिसोर्स म्यानेजमेन्टदेखि लिएर सबै कम हुन्छ र भोलि माइक्रो फाइनेन्सको कस्टमरलाई अहिले 18 तिरेको ठाउँमा 15 र 16 मै काम गर्न सक्यो भने पनि जुन हामीले गरिरहेका छौँ अहिले हामीले माइक्रो फाइनेन्सलाई 15-16 मा गरिराखेका छौँ। त्यो अटो लोनवालाहरूलाई त हामीले चाहिँ 13% मा पनि गरिराखेका छौँ भने उनीहरूलाई पनि फाइदा भयो, रोजगारी पनि सृजना भयो
र मेन कुरो चाहिँ जुन टेक्निकल क्यापासिटी र रिसोर्स क्यापासिटी चाहिँ दूरदराजको एकदम लो लेभल चाहिँ इकोनोमीको बेस पिरामिडसम्म लाने कुरा हो, त्यो चाहिँ एकदम राम्रो हुन्छ। तपाईँले सही कुरा उठाउनु भयो, त्यो सम्भावना छ। अब त्यो सबैले चाहिँ यो आइडियालाई चाहिँ लिनु पर्यो, सेन्ट्रल ब्याङ्कदेखि लिएर होइन। अब हामीले अहिले सिभिल माइक्रो फाइनेन्स भनेर छुट्टै एउटा सब्सिडियरी चलाइरहेका छौँ, उसले पनि 18% चार्ज गरिरहेछ। हामीले आफैले गरेको माइक्रो फाइनेन्समा चाहिँ हामी 16% चार्ज गरेर गरिरहेका छौँ होइन। भने डिफ्रेन्स त्यहाँनिर पनि छ नि। अब सिभिल ब्याङ्कसँग माइक्रो फाइनेन्स गर्ने हामीसँग फेरि कस्तो छ भने सिभिल ब्याङ्कको स्टाफहरूसँग त्यो डाइरेक्ट तपाईँहरूले गर्ने माइक्रो फाइनेन्स, त्यसको चाहिँ मोडालिटी, त्यसको रिकभरी जुन छ नि, त्यो स्किल चाहिँ हामीलाई त्यो इन्फ्युज गर्नलाई गाह्रो हामीलाई त्यहाँनिर छ फेरि। त्यही भएर तपाईँहरूको जुन चाहिँ स्किल छ त्यो एकदम इम्पोर्टेन्ट हो। हामीले चाहिँ हाम्रो माइक्रो फाइनेन्सको लागि ग्रुप बेस माइक्रो फाइनेन्सिङ गर्ने भनेर ल्याएको स्टाफहरू पनि कालान्तरमा चाहिँ उनीहरूको कोसिस चाहिँ जहिले पनि मेन स्ट्रिम कमर्सियल ब्याङ्कमा जाने, माइक्रो फाइनेन्समा चाहिँ छोड्ने भन्ने नै उनीहरूको टेन्डेन्सी हुन्छ। त्यसले गर्दा त्यहाँ मान्छे ट्रेन गरेर रिटेन गर्नलाई एकदम गाह्रो छ। तर चाहिने चाहिँ के हो भने हाम्रो आजको इकोनोमीमा अहिले पनि तपाईँको 30-34% मान्छे चाहिँ एकदम स्मल होल्डर इकोनोमिक पिरामिडमा छन्। तिनीहरूलाई चाहिँ यही माइक्रो फाइनेन्स तपाईँहरू जस्तो एकदम वेल ट्रेन्ड र ग्रासरुट लेभलमा गएर पिपुललाई एन्टरप्रेन्योरसिप गर्नलाई ट्रेनिङ दिने, त्यसपछि फाइनेन्सियल डिसिप्लिन सिकाउने, अनि त्यसपछि उनीहरूलाई चाहिँ एन्टरप्रेन्योर भएर अनि व्यवसाय गरेर पैसा कमाउने र ब्याङ्कलाई पनि तिर्ने, आफूले पनि आफ्नो लाइभलीहुडलाई पनि इम्प्रुभ गर्ने, त्यो खालको एक्सपर्टिज तपाईँहरूसँग छ। सो हामीसँगको टेक्निकल र क्यापिटल रिसोर्सेस, तपाईँहरूसँग चाहिँ इन्डिभिजुअल स्किल र ह्युमन रिसोर्सको स्किल, त्यसलाई एमालगेट गऱ्यो भने चाहिँ ओभरअल इकोनोमीले चाहिँ फाइदा गर्छ र हाम्रो ग्रासरुट लेभलको चाहिँ एन्टरप्रेन्योरहरूले पनि फाइदा लिन्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू दाइ, थ्याङ्क यू साथीहरू। सबैजनाको क्वेसन मैले समेट्न सकेन, सरी। अब टेक्निकल कारणले गर्दाखेरि अलिकति समयमै सुरु गर्न सकेन। दाइ अन्तमा के भन्नुहुन्छ? 1 मिनट जतिमा दाइ, अब सकौँ। अन्तमा चाहिँ फेरि मैले दोहोऱ्याएँ, कोरोनाबाट तपाईँहरू सबै चाहिँ बच्नु होला, आफ्नो परिवारजनलाई, आफ्नो कलिग्सहरू, साथीभाइहरू सबैलाई बचाउनु होला, नानीहरूलाई पनि बचाउनु होला। न्यू नर्मल सिचुएसनको जुन चाहिँ यो पेन्डेमिकको चाहिँ हेल्थ गाइडलाइन्सहरू छ, प्रिकसनरी गाइडलाइनहरू छ, त्यसलाई फलो गर्नु होला। यो अहिले जति आन्दोलनहरू सडकमा फ्रिडम भनेर निस्किएको छ त्यो चाहिँ एब्सोल्युटली रबिस। म त के अरे यो के भन्छ अमेरिकन राष्ट्रपतिदेखि लिएर अमेरिकन पिपुलहरूदेखि लिएर जो चाहिँ अहिले फ्रिडम भनेर उभिरहेछन् सबैलाई चाहिँ के अरे यो मूर्खताबाट पछि हटेर अलिकति चाहिँ संयम हुनको लागि आग्रह गर्छु। र यहाँहरूले पनि वरपर त्यस्तो छ भने संयम हुन आग्रह गर्नु होला। यो माइती घरमा भइरहेको भिड चाहिँ मलाई मन परेको छैन। मैले क्लियरली यहाँहरूको वरपर कोही छ भने होइन, काम गर्ने हो, पेन्डेमिक के अरे लकडाउन खोल्नुपर्छ, त्यो हदसम्म ठिक छ। तर लकडाउन खोल्ने भनेको सोसियल मेन्टेनेन्स के अरे डिस्टेन्सिङ मेन्टेन गरेर रोगसँग चाहिँ प्राकृतिक रोगसँग चाहिँ हामी भिड्नको लागि कहिले पनि अगाडि सर्नु हुँदैन। यो कुनै सरकारले गर्ने कुरा अथवा वर्ल्ड हेल्थ अर्गनाइजेसनले गर्ने कुरा अथवा गोविन्द गुरुङले गर्ने कुरा होइन। यो हामी आफै अवेर हुने र हामी आफ्नो जीवनलाई रक्षा गर्ने कुरा हो। त्यसैले गर्दाखेरि सकिएसम्म सबै चाहिँ सुरक्षित हुनुहोस्, जीवनलाई बचाउनुहोस्। त्यसपछि न्यू नर्मल सिचुएसनमा लकडाउन भए पनि नभए पनि हामी काम गर्ने प्रोडक्टिभिटीतर्फ चाहिँ लागौँ र त्यो एउटा डिस्टेन्स मेन्टेन गरेर प्रिकसनरी मेजर लिएर चाहिँ लाइफलाई चाहिँ प्रोटेक्ट गरेर चाहिँ हामी काममा लागौँ र सबैको लाइफ शुभ होस्। यो पेन्डेमिकको इम्प्याक्ट चाहिँ पर्न त सबैलाई परिहाल्छ, कमभन्दा कम इम्प्याक्ट परोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। यति भन्दै म सबैसँग चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद। हस्, थ्याङ्क यू दाइ। धन्यवाद। जुन आजको यो 29औं श्रृङ्खला सफल बनाउनको लागि जुन महत्त्वपूर्ण समय, व्यस्त समयको बावजुद समय दिनुभयो त्यसको लागि हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। हामी 29औं श्रृङ्खलामा हामी शम्भुराम श्रृङ्खला, डाक्टर शम्भुराम श्रृङ्खलासँग फरेन पोलिसीको विषयमा कुराकानी गर्नेछौँ। त्यसमा पनि जोडिनको लागि अनुरोध गर्दछु। अन्तमा जसरी जुम यो भर्चुअल जुममा जोडेर साथ दिनुभयो र फेसबुक पेजमा हेरेर साथ दिनुभयो, त्यस सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिन दाई, शोभा दिदी लगायतका वसुधा दिदी, श्री दाई लगायतले जोडेर साथ दिनुभयो। अन्तमा थोरै आफ्नो धन्यवाद मन्तव्य राखिदिनको लागि श्री दाईलाई अनुरोध गर्दछु। र कार्यक्रम गराउने सिलसिलामा कमी कमजोरीहरू भयो होला, त्यसमा क्षमा माग्न चाहन्छु र सल्लाह सुझावको निरन्तर रूपमा अपेक्षा गर्दछु। यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन्छु र अन्तमा श्री दाईलाई यो आजको कार्यक्रममा धन्यवाद मन्तव्य राखिदिनको लागि अनुरोध गर्दै पर्छु। धन्यवाद।
धन्यवाद विवेक भाइ। सम्पूर्ण हाम्रो जुन श्रृङ्खलामा जोडिनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो समयको लागि धन्यवाद। आज हाम्रो गोविन्दजीले सरले आफ्नो व्यस्तताको बावजुद पनि समय निकालेर जुन एउटा ओभरअल संसारभरिको वर्ल्ड कन्टेक्स्टमा यसको असर र न्यारो डाउन गरेर हाम्रो आफ्नो देशभित्र परेको असर अनि यसबाट सिक्नुपर्ने लेसन लर्न गर्नुपर्ने र अनि हामीले लिनुपर्ने एक्सनमा जुन उहाँले विस्तृत गरिदिनु भयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँ आफ्नो व्यस्तताको कारणले गइसक्नु पनि भएको छ ल गर्दाखेरि अनि सुरुमा केही समय ढिलो हुन गयो जसमा चाहिँ अब त्यसमा मेरो पनि एउटा कारण रह्यो किन अहिले आज दुईटा जुम एकैचोटि भएको हुनाले अनि दुईटै मैले एडमिन र होस्ट गरिदिनु पर्ने भएकोले अलिकति समयको ढिलो हुनु गएमा त्यसमा पनि क्षमा प्रार्थी छु। आशा छ तपाईँले यसबाट केही कुरा सिक्नुभयो होला अथवा केही कुरा सेयर गर्ने मौका पाउनुभयो होला भन्दै तपाईँहरू सबै सुरक्षित रहनु होला, स्वस्थ रहनु होला र बी पोजिटिभ एन्ड बी स्ट्रङ भन्दै आजको यो जुम सिक्नलाई यहीँ समाप्त भएको पनि फेरि विवेक भाइले मेरो तर्फबाट धन्यवाद दिँदै समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।